नेपालको टाइमको 10 बजे तिम्रो खातामा पैसा आउँछ मेरो असिस्टेन्टले हालिदिन्छ हैन गएर एटीएम छ कि छैन एटीएम बाट झिक हो एटीएम चलाउन आउँदैन भन्दै कि त बैंक पठाइदिनु है त हैन मेरो असिस्टेन्ट त्यहाँसम्म अहिले आउँदैन है हैन त बैंकमा गार्ड बसेको हुन्छ उसलाई सोधा कसरी एटीएम घुसाउने भनेर तपाई बिहे गरेपछि कसरी घर जानु हुन्छ हैन होइन म त्यस्तो खालको केटी होइन अर्काको घर जाने खालको मसँग सम्तोक छ नि त म त केटालाई बिहे गरेर लिएर आउने हो हाम्रो समाजमा कोही पनि छोरी मान्छेको घरमा कोही पनि केटा गरेर बस्दैन होइन समाज भनेको हामीले चेन्ज गराउने हो नि त त्यस्तो हुँदैन हिजोको दिनसम्म छोरी मान्छे छोरा मान्छेको घरमा बिहे गरेर जान्थे भने आजको दिनबाट छोरा मान्छे छोरीको घरमा किन आउन मिल्दैन त्यो समाजलाई चेन्ज गर्ने हो नि हामी जस्तो एजुकेटेड मान्छे नै त हो नि चेन्ज गर्ने मेरो जुत्तै ब्रान्डको हो के गुच्चीको जुत्ता हो यो बुझ्यौ ल हेर छोयो छुँदैमा यहाँ होइन यहाँ जुत्ता छौ न जुत्ता छौ न जुत्ता जुत्ता छौ न जुत्ता जुत्ता छौ हेलो नमस्ते मेरो नाम गुरु प्रसाद दाहाल म अहिलेसम्म तिनजना केटीसँग डेट बसेँ ती तिनजना केटीहरूको चरित्र हेरेर म अहिले ढल्न मात्र सकेका छैन तिनीहरू तिनैजना मलाई मन परेन मेरो बाहिर त केटीहरू मन परेन परेन ब्लाइन्डेडमा चाहिँ एउटा आश ल्याएको थिएँ ब्लाइन्डेडमा पनि कोही छैन यार मेरो लागेको केटीहरू यो पृथ्वीमा नि छैन नि क्या अब मेरो लागेको केटीहरू जस्तो फिल भइसक्यो यति चिन्ता भइसक्यो नि साला कन्याकुमारी भएर मर्छु कि जस्तो टेन्सन भइसक्यो बिहे नै हुँदैन जस्तो भइसक्यो मङ्सिरमा बिहे गर भनेर घरमा टेन्सन दिइरहेछन् बिहे अनि आफूले अहिलेसम्म केटी नै पाएको छैन ब्लाइन्डेडमा सुनेको छु डाइरेक्टर साहबले एउटा नयाँ केटी ल्याउनु भएको छ अरे ब्लाइन्ड कार्डमा यो केटीलाई चाहिँ कसरी हुन्छ खुट्टा समातेर मालिस गरेर जे गरी भए पनि आफ्नो बनाएरै छाड्छु यो केटीलाई चाहिँ जसरी पनि मङ्सिरमा घर लान्छु लान्छु हेरौँ कस्तो छ यो केटी अब नमस्ते म पैसा घिमिरे योभन्दा अगाडि चाहिँ दुईजना केटासँग मेरो डेट भइसकेको छ पहिलो केटाले चाहिँ म ग्रिन कार्ड होल्डर भन्थ्यो त्यो त के को ग्रिन कार्ड होल्डर हुन्थ्यो स्टुडेन्ट कार्ड गोजीमा राखेर केटीहरूको आँखामा छारो हाल्दो रहेछ कि म ग्रिन कार्ड होल्डर हुँ भनेर अब सेकेन्ड डेटको त झन् कुरै नगरौँ तँ केटा त झन् पानीको फ्याक्ट्री छ भन्थ्यो के को पानीको फ्याक्ट्री हुनु त्यसको होटल होटलमा चार पुर्याउने काम गर्दो रहेछ दुईवटा डेट त मेरो झुरै भयो अब म परे इन्टरनेसनल सोच भएको केटी अब खो हेरौँ आजको डेटमा कस्तो केटा आउँछ न मेरो सोच विचारमा मेल खाने केटा आउँछ कि न मलाई इम्प्रेस पार्छ कि हेलो कतिदेखि बस्नु भएको थियो भयो दुई तिन घन्टा भइसक्यो ए हो र दुई तिन घन्टा नै भयो र म त 10 मिनट जस्तो लागिरहेको थियो यति राम्रो मान्छे आउनुहुन्छ भन्ने थाहा पाएको भए त म त भोलिसम्म नि वेट गरेर बस्दिन्थेँ नि ए हो र बस्नै पर्यो नि पर्यो सुरुमा मैले केटा हेर्दाखेरि केटा ठिक ठिकै थियो खासै वाउ लागेन तर त्यो केटा चाहिँ मलाई कुर्दा कुर्दा त्यसको टाउको कपाल झरिसकेको थियो मलाई यति मात्र बुझ्नु थियो कि अब तँ केटा मेरो इसारामा नाच्छ कि नाच्दैन राम्रो मान्छेको लागि दुई तिन घन्टा त के दुई चार वर्ष पनि वेट गर्नुपर्छ नि त राम्रो हुनुहुन्छ अनि यो हजुरको अगाडि चाहिँ यत्रो ठुल्ठुलो के हो यो फुल हो डिजाइन हो नि त हो अहिलेको लेटेस्ट फेसन हो कि अनि हजुर कहाँदेखि आउनुभयो म बानेश्वर बानेश्वर हजुर म पनि बानेश्वरै भएर आएको हो र हजुर बानेश्वर कहाँनिर बानेश्वर चोकनिरै हो चोक नबिलबेङ थाहा छ थाहा छ त्यही नजिक हो आइप्लेक्स मलनिर होइन बानेश्वर चोकमै छ नि नबिलबेङ त्यहीँनिर शङ्खमुल जाने ओह्रालोमा शङ्खमुल होइन बानेश्वर प्लाजा थाहा छ हजुरलाई थाहा छ त्यहीँनिर हो ओके नजिकै रहेछ अनि हजुरको शुभ नाम मेरो नाम गुरु प्रसाद दाहाल के भन्नुभयो गुरु
Guru? G-U-R-U. Hey, Guru. Hey, Vanishan, Hajur. Guru ta Guru, kasto halko Guru huncha? Gadi ko Guru, bhayera Guru naam rakheko ho ki? Aba kati ta testo huncha ni ta? Imandar, sojo, ekdam bound ko choro, puja paath, jyoti, sabai janeko lai Guru bhane ho. Bound ko choro, Hajur? Ani Hajur? Ma pani bound nai ho. Mero naam Paisa Ghimire. Wow, unique race with the name, the world is. Well, Manson is unique, so any of the name unique. Manson is unique, dress up unique. Oh, only. Blind Nidma, Mazati, and someone did was me, or Ruanda, serving the Ramri, Chitika, Poreki, Poisati. Namponi Poisa, Molatai, open Poisa. Poisa very Pazarma lawyer, Progonic Halco Poisaina. Kutru Gama, save water, Rakne Poisa. Raw Malay, Poisa go post Luki, Babal Manbury. Wow, figure unique, sir. And also, of course, on date was the Nunza. Paisa Ghimire Santa. Topani branded. Branded, eh? Other. Any other kick on Nunza? More Jogori as a Santino. Jogonunza? Kima Gonunza? Suit me. Suit? Matla? Suit Matla, Lowny suit. Eh, to Cobrago? Suit the Cobragons, any? A suit or another film or who is the Stavanunza? I know, Unza, this my defense and the. Vanessa, the fashion designer, okay? I know. I know. This suit coach. So, a job gone even when the Miles was a business, a mirror and mine was a lady. I have business gone by, no? Or like a business gone, okay? One is so okay. I was like, oh, my, the violin. I was just branded the Magab also there. The Hotra and Mansi. I know about Topi Romero Sauce Miller one. They hit Topi Pani Poisaki Miracle brand machine of Sakuns and the. Poisa like the Joman Sivan Chinasogi else in the Poisa one. You got a Poisa like morning socks and manning socks. Kiki got a sock on the Poisa lagi. Poisa like Mansil Japanese on a socks and oily someone Malayo Miro is San Dehin oily someone is to go to Poisa like window, you know. About Poisa come out, Afnu Pori or Lai, Afnu Pamilai, Sukhodim Mondo, the oily minute goidas, who is to go to Pori das, who's over as you know, and a life my oligoti Afnu partner when Dambri house, you know. Just go on the dons and so much money. After it, I go suchigo as a poor house, one dons in the 11 in. Was 11 dons, Malin dons. Bonsa, the Royal Istakal Gordon's a life, ma. Life is to all one. You can't talk into there. Gordis and Bosa. Gordis and Bosa are your life go point tons and the struggle got a moyo Thomas, almost like Puxue, Pugapasi or a standard after life dunes of Banuns and the Tochi Azuko standard life charity sucking back of China, the Istakal Mununza. एकदम स्टेबल छ सन्डर लाइफ पनि आउँछ दिदाउँछ हरि पर्खै पर्खिनु पर्छ राम्रो कुराको लागि त त हो अनि हजुरलाई कस्तो हालको सोच्नु भएको थियो कि ब्लाइन्डेडमा अब नयाँ केटी आइराको छ हैन डेट बस्दै हुनुहुन्छ कस्तो हालको केटी चाहिँ चाहिएर तपाई ब्लाइन्डेडमा आउनु भएको मैले त हजुर यति धेरै राम्रो केटी आउँछ भने त सोचे नि थिएन यहाँ भन्दा उता सबै तोरी दोरी थियो नि त केटीहरु त्यस्तो राम्रो नि थिएन हैन हजुर जस्तो खतरा नि थिएन यस्तो युनिक थिएन यस्तो खतरा ड्रेस अप थिएन यस्तो फिगर थिएन यस्तो आँखा थिएन हैन यस्तो पैसा हो नि त पैसा हो नि भोस त पैसाको लागि चले जे पनि गर्छ नि त हैन हजुर पनि जे पनि गर्न तयार हुनुहुन्छ हैन अब हेर्दै जाम मन मिल्यो भने गर्न सकिन्छ जे नि कुन ठुलो कुरा र गर्नलाई ए हो भनेपछि अब अनि हजुरलाई चाहिँ कस्तो खालको केडा मन पर्छ मलाई चाहिँ कस्तो खालको मन पर्छ भने देखि म चाहिँ अब बिजनेस गर्छु है के बिजनेस गर्नुहुन्छ मेरो चाहिँ बाहिर मेकअपको सामानको पनि बिजनेस छ अनि के मार्ट पनि छ मेरो मेकअपको हजुर मेकअपको अनि के मार्ट पनि छ अनि अर्को नयाँ बिजनेस पनि गर्ने तयारीमा छु के अब ब्लाइन्डेडमा आएर कोही राम्रो पार्टनर भयो भने नयाँ बिजनेस पनि खोल्ने तयारीमा छु के किनकि एक्लैले भ्याउँदिन नि त सबै त्यो गर्नको लागि अनि त्यसको लागि चाहिँ मलाई बुझ्ने खालको मेरो बिजनेस ह्यान्डल गर्ने खालको त्यस्तो खालको केटा चाहिएको हो के जे होस् मेरो सबैतिर फिट होस् के पैसाले भने मेरो घरमा चाहिँ बिजनेस गर्ने मेरो घरमा बस्ने बुढो चाहियो रे सुति मिहिनेत नगरी पैसा आउँछ भने यो कुरामा को खुसी हुँदैन यार म मात्र होइन अरू मान्छे पनि धेरै मान्छे खुसी हुन्छन् त्यही भएर यो कुरा चाहिँ मेरै लागि बने जस्तो फिल भइरहेको छ मलाई सुति खान पाइन्छ लाउन पाइन्छ हाँस्न पाइन्छ को एक्साइटेड हुँदैन यार म त लास्टै एक्साइटेड भइसकेँ कहिले चाहिँ उसको घरमा गएर आनन्द साथ सुत्नु अनि उसले पैसा कमाएर लिएर मलाई खुवाउँछे यो कुरामा चाहिँ म लास्टै एक्साइटेड छु सबैतिर भने बुझ्नु भयो कि बुझ्नु कि मैले बुझाउनु पर्छ हजुरलाई बुझेँ हजुरलाई एकदम बुझे के बुझ्नु भयो त हजुरको बिजनेसलाई साथ दियो सपोर्ट गरोस् हैन एउटा ह्यान्डल गरोस् हैन
life partner boy, but she's song a bosser, Ogari Boros, Duhosum, Sadios, Ozzo, I know. Eudal Cannabogus, or your Gulli Badamadios. I know Madame Madina. Well, also my cake, I'm going to sign up. Karma, my cake, I'm coming or still. Mansi, two men's like me. Be or no Goribosi, no Gorigona go, very different ones. I know, Esto, Mansiko, so type Horako, okay? Be a Goripotipan, which remains you, be a Goripotipan, teach remains you, okay? Sorry, no, Buarima, sorry, when you go do this of the Buarima, you go tins of the ones. I know, and this toy, it's me, oh, tin ochir boy, one day, ma, Jimmy Varun, Sapot Hamasa, you know. Every group on Tobay, be a Goribosi, because you got Zanun, so you know. I know more Motista, go get in or got Danny Halco. Moson Sop took Santa, Mother Kitala, be got a little on you. Amro Somazma, Quibani, Torimansio Gorma, Quibani Kitagora Boston. I know so much when I come, I mean, a chance got on you and this no then. Is a good in summer Toriman to Toramansico Gorma, be got a Dante Bane, as a good in but a Toraman to Torico Gormakina on the Milena. This so much a chance gone you. I'm just educated. मान्छेले त हो नि चेन्ज गर्ने यस्तो हाम्रो यो भनेको रीति रिवाज भनेको पहिला देखि चली आएको रीति हैन रीति रिवाजलाई मान्नु पर्छ हैन तर मलाई चाहिँ त्यस्तो खालको केटा चाहिएको अब यसको लागि नै म प्लानेटमा आको हो के नत्र भने त बाहिर त जति पनि केटा छन् नि लाखौ केटा मेरो लागि मर्छ तर मैले भनेको जस्तो केटा खोज्नलाई चाहिँ म यहाँ आको हो के मेरो लागि मरेर भएन के म मर्नु पर्यो के तिनीहरुको लागि उसले भनि बिहा गरेपछि मेरो घर जाने बुढा चाहियो मलाई भनेर ठिकै छ त जान तयार छु अलि बारपछि त्यो घर पनि मेरो हुन सक्छ हैन मैले भने नि सुती सुती पैसा आउँछ भने म रेडी छु उसको घर जाने यो ब्लाइन्डेडका केटीहरुले चाहिँ सोच्छन् सबै केटाहरु चाहिँ मेरै घरमा गएर बस्थ्योस् घर चाहिँ बन्नेस् भनेर भन्छन् तर म पैसाको चाहिँ घरमा गएर बस्न एकदम तयार छु सुन्नु न हजुरले भने जस्तो केटा म नि हुन सक्छु हैन तर हजुरले त कस्तो कुरा गर्नु भने सिधै गोठालको जस्तो टाइपको कुरा गर्नु भयो के भात पनि पकाउनु पर्छ भाडा पनि मान्नु पर्छ हैन हिजोको सुन्नु सुन्नु हिजोको दिनमा छोरी मान्छेले सबै काम गर्थ्यो भने छोरा मान्छेको घरमा गएर आजको दिनबाट छोरा मान्छेले छोरी मान्छेको काम गर्दिन हुन्न र घरमा गएर मलाई त्यस्तो हालको केटा चाहिएको हो के म भनेको समाज परिवर्तन नै गर्न हिँडेको केटी हो के म आफैमा सबै कुरा छ म किन केटाको घर जाने पढे लेखेको छु देश विदेश घुम्छु घर छ बानेश्वरमा इन्सुरेन्स छ 3 करोडको अब म किन केटाको घर जाने म केटालाई घरमा लिएर आउँछु त्यस्तो खालको केटा चाहिएको हो के त्यही भएर चाहिँ म ब्लाइन्डेडमा आएको बुझ्नुभयो हजुरले त्यस्तो खालको केटा ब्लाइन्डेड होइन यो पृथ्वीमा पनि पाउनुहुन्न होइन पाइन्छ मेरो लागि धेरै मर्ने छन् तर म चाहिँ मर्नु पर्यो के सुन्न पाउनुहुन्छ त गुरु पनि हुन सक्छ मैले भनेको सबै कुरा मान्नु भयो भनेदेखि त एनी टाइम वेलकम छ यस्तो मैले भनेको मान्नु भयो भन्दा पनि मैले भनेको हैन मैले खोजेको जस्तो तपाईसँग मैले सबै कुरामा अब बोलाइ चलाइमा लोइमा ड्रेस अपहरु सबै थोकमा हैन हुनु भयो भनेदेखि त ओके किन कस्तो लाग्यो मेरो ड्रेस अब बोली लोइ खाइ के कस्तो हैन यस्तो हो तपाईको नाम गुरु गुरु रहेछ हैन के गर्नुहुन्छ हजुर भन्नु भयो जॉब गर्नुहुन्छ भन्नु भएन सुटमा नाम चाहिँ गुरु अनि गुरुको केही त्यस्तो भएर मलाई पनि जॉब छिन् त म ए हो ध्यान गर्छु मेडिटेसन गर्छु जे गर्छु म ए भनेपछि अलिकति तपाई ठिकै हुनुहुन्छ मैले खोजे जस्तो केटा पाउँछ कि के हो मैले आज म ड्रिंक्स पनि गर्दिन स्मोक पनि गर्दिन म यस्तो हो के हजुरले हैन अलिअलि त ड्रिंक गर्ने स्मोक गर्ने नि ठीक हुन्छ के केटा केही खादिन भन्छन् नि त्यस्तो पनि ठीक लाग्दैन के मलाई चाहिँ अलिअलि खानै पर्छ भने किनकि बाहिर बसेर नखाउस बुढाबुढी बसेर यस्तो कहिलेकाहीँ चेष्टा हान्नु पर्यो नि त मलाई त्यस्तो हालको पनि केटा चाहिन्छ हैन त्यो पाइयो हैन तर यस्तो म चाहिँ खादिन नि होइन भोलि मेरो सम्बन्धमा आएर तपाईँ अलिअलि खाने बनाउन नि सक्नुहुन्छ होइन हिजो खाने मान्छेले आज नखान नि सक्छ आज खाने मान्छेले हिजो नखान नि सक्छ यो मान्छे भनेको हामी परिवर्तन भइरहने चिज हो कि त्यही भएर यो गर्दिन भन्न चाहिँ भन्नु हुँदैन अब भन्नु मेरो लागि तपाईँ के गर्न सक्नुहुन्छ मैले खोजेको जस्तो त मेरो घरमा भात पकाउनु पर्छ हेर्नु भात त म पकाउँछु पकाउनुहुन्छ मिठो पकाउनुहुन्छ एकदम मिठो अनि त्यहाँबाट पैसा घिमिरेलाई चाहिँ इम्प्रेस पार्नुपर्छ क्या डेली डेली दिल्ली त म खतरा सक्छु मजाले के गर्नुहुन्छ फेरि मलाई दिल्ली इम्प्रेस पार्न तिमीले फेरि बजारबाट काजु किसमिसहरू टन्न लिएर आउनु पर्छ होइन त्यो त अब मेरो घरमा एनी टाइम अभाइलेबल हुन्छ क्या त्यसको लागि टेन्सन नगर तिमी कोसँग डेट बस्दैछौ पैसा घिमिरेसँग डेट बस्दैछौ नि त फुलहरू होइन एनी टाइम केही पनि खाली हुँदैन सुन न फलफुलको नाममा सबै भेराइटी हुन्छ काजु बदम त एनी टाइम दराजमा हुन्छ ओके त्यो भएपछि म दिन होइन मिनेटमै इम्प्रेस पार्न सक्छु
त्यस्तो च्यालेन्ज छैन हैन मिनेन मिनेनमा पनि म अब घरमा त हुँदिन हैन अब मैले बिजनेसमा त टाइम दिन पर्छ म बिजनेस गर्ल हो नि त देश विदेश घुमिराको हुन्छु कहिलेकाहीँ मैले तिमीलाई पनि लिएर जान्छु हैन सधैँभरि ए तिमी ढिलो आयौ के गर्यौ त्यस्तो टचर हातिनि हालको चाहिँ मलाई केटा चाहिदैन तिमीले त सब कन्ट्री घुमिसकेको छौ होला है मतलब 365 कन्ट्री नै घुम्या होला हैन सबै आदि उदी घुमिसकेको छु किनकि मेरो त्यति धेरै एज पनि त भएको छैन नि त सबै घुम्नको लागि त हैन म पनि त स्ट्रगल गरेरै यहाँसम्म पैसा घिमिरे भएर आएको हो नि त म मलाई कसैले ट्याग दिएको होइन नि त यो पैसा घिमिरे भन्ने त म आफैले बनाएको हो कि अरू सोध्छु ल यो तिम्रो पैसा घिमिरे भन्ने नाम चाहिँ तिम्रो नारायणमै राख्या हो कि तिमीले आफैले राख्या हो कि होइन यो मेरो बच्चादेखिको नाम हो बच्चादेखिको मेरो पैसा घिमिरे नै हो किनकि अब मेरो ग्रहमै रहेछ क्या पैसा कमाउने बिजनेस गर्ने त्यति धेरै पैसा छ तिमीसँग त्यति धेरै भन्दा पनि आफूलाई खर्च गरेर आफ्नो फ्यामिली पाल्नको लागि र दुखीलाई हेल्प गर्ने त्यति छ मसँग त्यो पनि सोच हो गर्नुपर्छ होइन दुःखमा परेको मान्छेलाई गर्नुपर्छ आफ्नो परिवार मैले हेरिरहेको हुन्छु दुःखी मान्छेहरूलाई पनि यस्तो हो तिमीले भन्यौ नि मेरो घरमा बस्नुपर्छ घर के अरे घरमा घर चाहिँ भएर बस्नुपर्छ काम गर्नुपर्छ भन्यौ नि यस्तो मेरो पनि घर मेरो बाबा मम्मी हुनुहुन्छ बाबा मम्मीले सोच्नुहुन्छ मेरो छोरा चाहिँ मेरो बुढेसकालमा सहारा बनिदियोस् मेरो लागि एउटा बुहारी ल्याइदियोस् अनि छोरा बुहारीसँग बसौँला खाउँला सँगै भन्ने एउटा होइन यो त मेरो बुवा आमाले पनि सोच्नुहुन्छ नि त मेरो बुवा आमाको पनि जिम्मेवारी छ नि त मसँग तिम्रो बुवा मम्मी तिम्रो दाजुभाइ हुनुहुन्न र होइन दाइ छ भने दाइले नै हेर्नुपर्छ भन्ने छैन क्या म छोरी मान्छे भएर मेरो बाउ आमाको कर्तव्य मसँग पनि छ क्या यस्तो छोरी मान्छेले पनि हेर्नुपर्छ हेर्नै पर्दैन भन्ने होइन अहिले मैले धेरै ठाउँमा देख्छु कि छोरा र बुहारी भन्दा छोरीले बाउ आमालाई धेरै माया गरिरहेको हुन्छ होइन तर तिमीले जुन आफ्नो बाउ आमालाई हेर्छौ त्यही तिमीले चाहिँ मेरो बाबु आमालाई पनि हेऱ्यौ भने होइन तिमीले पनि त गर्नु पर्यो नि त म पनि गर्न सक्छु कसैको बाबु आमा पनि कहीँ जानु पर्दैन होला क्या सायद बुहारीले राम्रो गर्यो र सासूले राम्रो गर्यो भने कसैको बाबु आमाको वृद्धाश्रम बाहिर जानु पर्दैन त्यसैको लागि त म पैसा घिमिरे यत्रो स्ट्रगल गरेर बनेको छु के अनि यस्तो हो सुन म यो सबै कुरा बुझ्छु लाइफमा तर तिमीले मेरो कुरा बुझ्न पर्यो क्या तिमीले मैले भनेको मान्न पर्यो किनकि मसँग त सबै थोक छ नि त होइन म अरूको जब पनि गर्दिनँ हेर न मेरो कुरा सुन न लाइफमा नि मान्छेले कहिले पनि रिस र घमण्ड कहिले देखाउनु हुँदैन बुझ्यो हैन मसँग यस्तो म रिस देखाउनु मान्छेलाई रिस गर्छु हैन आफैलाई खान्छ के सुन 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 न जसलाई रिस देखाउनु पर्ने हो नि त्यसलाई म रिस पनि देखाउँछु जसलाई माया गर्नु पर्ने हो नि त्यसलाई म माया पनि गर्छु र घृणा गर्ने ठाउँमा म घृणा पनि गर्छु किन मसँग सबै थोक छ के यस्तो घृणा पनि छ माया पनि छ रिस पनि छ के मसँग सुन न यस्तो म कसलाई के देखाउनु पर्ने हो त देखाउनु त देखाउँछु तिमीले पनि लाइफमा कुनै दिन हैन दुःख पाएको थियो होला हैन तिमीले स्ट्रगल गर्यौ आफ्नो ठाउँमा होइन अहिले तिमी सबै कुरामा भरिपूर्ण छौ होइन त ठिक छ तिमी भरिपूर्ण छौ तिमीसँग पैसा छ अनि फ्यामिली छ होइन सबै कुरा पैसा पनि होइन र फ्यामिली पनि होइन कि बुझ्यौ नि तिमी बुझ्ने रहेछौ नि त तिमी धेरै बुझ्ने रहेछौ होइन ठिकै छ त तिमी मसँग अगाडि बढ्न चाहन्छौ अब तिमी मलाई इम्प्रेस पार न त कुन तरिकाले इम्प्रेस पार्न सक्छौ मलाई ठिक लाग्नु पर्छ तिमी होइन तिमी तिमीलाई पैसा पनि चाहिएको रहेछ पैसा भनेकोले त्यही त अनि ब्रान्डेड पैसा घिमिरेलाई इम्प्रेस पार न त तिमी ब्रान्ड त ब्रान्डेड हो यार तिमी त खतरा ब्रान्ड हो अनि खतरै हो नि सबजना त्यत्तिकै मर्छ नि त पैसाको लागि पैसाको लागि सब कतिजना म जता जान्छु नि त्यतै मेरो पछि मान्छे हिँड्छन् के तर म भने चाहिँ ब्लाइन्डेडमा आएको छु मैले खोजेको जस्तो पार्टनर पाओस् भनेर के त्यही भएर ब्लाइन्डेडमा आएको बाहिर त धेरै थियो त बाहिर त धेरै मर्छन् क्या मेरो लागि तर म उनीहरूको लागि मर्दिनँ नि त सोचो मान्छेलाई त तिमीले हेप्नै पर्ने है को सोचो म सोचो नि कसरी तिमी सोचो छौ र हेर्दा त कस्तो मलाई त ट्याप्पे ट्याप्पे होइन तिमी बानेश्वर बस्छु भनेको होइन त्यो छकु पच्चु पास थाहा छ तिमीलाई त्यहाँनिर डुल्ने मान्छे हो कि क्या हो तिमी बानेश्वर बस्छु होइन मेरो बानेश्वरमा घरै छ ए घर कस्तो खालको घर छ घर त जसको नि हुन्छ जे को नि हुन्छ तिम्रो चाहिँ कस्तो खालको छ तिम्रो कस्तो खालको छ भन त घर मेरो त बङ्गला छ मेरो पनि बङ्गला छ कस्तो खालको बङ्गला छ बङ्गला कस्तो खालको अनि तिमी एउटा जब गरेर कसरी कमायौ त तिमी बाउ आमाको सम्पत्तिमा हेर्छौ म चाहिँ फेरि त्यस्तो केटी होइन है फेरि पैसाले चाहिँ आफै स्ट्रगल गरेर आफ्नो साम्राज्य आफै बनाएको केटी हो कि यस्तो त अर्काको सम्पत्तिमा धाक लाउने केटी होइन तिमी बाउ आमाको सम्पत्ति घरमा बसेको छ भने आफ्नो नबन म चाहिँ मेरो बाउ आमाको घरलाई म मेरो घर भन्दिनँ कि म आफै कमाएर आफै स्ट्रगल गरेर बनाएकोलाई मात्र मेरो घर भन्छु म आफैले बनाएको म बिजनेस गर्छु ट्राभलिङ गर्छु बानेश्वरमा मेरो एउटा छ होइन मेरो बाहिर पनि त छ नि बाहिर अपार्टहरू छ म जाँदाखेरि बस्नु परेन म ठाउँ ठाउँ कन्ट्रीमा जान्छु ठाउँ ठाउँ सबैतिर छ मेरो अपार्ट तिम्रो काठमाडौँको त चोक चोकमा घर हुनुपर्ने होइन यस्तो हो
भाडा माझ्नु पर्छ ओके हैन म त एनी टाइम सुतेर हुन्छु मेरो बिजनेस कहाँ छ के छ त्यो रुटिन हुन्छ मलाई पनि पर्छ नि फेरि हैन अब यस्तो हो तिमी 2-4 घण्टा म तिमीलाई टाइम छुटाइदिउँला त कुन टाइममा सुत्ने भनेर त्यही टाइममा सुत न के भन्या कस्तो टाइम छुटाइ हैन तिमी अब मलाई त मेरो इशारामा नाच्ने हालको केटा चाहिएको हो नि त त्यही भयो त प्लानेटमा आको डान्स बारमा पाइन्छ त्यस्तो इशारामा नाच्ने केटा त डान्स बार त अब मलाई थाहा भएन म त्यस्तो ठाउँमा चाहिँ म जाँदिनँ होइन मेरो अब जान्थे होला तर मसँग टाइमै हुँदैन के ब्लाइन्ड डेटमा म जतिको राम्री केटी आउँछ भनेर उसले सोचेको पनि थिएन होला अनि सोचोस् पनि कसरी म भर्खर त विदेशबाट आएको भर्खर त म पब्लिकमा छाउँदैछु जे होस् त्यो दिन चाहिँ केटाको आँखा पवित्र भयो होला म जतिको राम्री केटीलाई देख्न पाएर के खान्छौ भन न म त्यही अर्डर गरिदिन्छु दुध मगाइदेऊ नि त एक ग्लास दुध अलि इनर्जी कम भयो जस्तो फिल भइरहेछ ए ओके ठिक छ एकैछिन अहिले आउनुहुन्छ होला है ओके अलि इनर्जी पुगिरहेको छैन कि मलाई ए हो र खतरा मान्छेसँग बस्नुको इनर्जी फुल चाहियो नि त अनि तिमी चाहिँ कस्तो खालको केटा हो ब्लाइन्डेडमा के को तरिकाले आएको हो भन त तिमी यस्तो ड्रेसअप यो छ हेर तिम्रो यो लगाउने तरिका ड्रेसअप तिमीले यस्तो कपडा कुरा गर न चस्मा त्यहाँ राख न मलाई चस्मा लगाएको मान्छे मन पर्दैन तिमीले चस्माको कुरा गर्यौ नि मलाई पनि यो मेकअप गर्ने केटी मन पर्दैन होइन म त धेरै मेकअपै गर्दिनँ मसँग आफ्नै प्रडक्टहरू छ मेकअपको अनि कस्तो छ भनेर चेक गर्नको लागि कहिले काहीँ लगाउने हो म त्यस्तो मेकअप गरेर चाहिँ हिँड्दिनँ नरिसाऊ होइन मुख धुराएको छौ भने म चस्मा गरिदिन्छु होइन म मुख धुँदिनँ किन धुने म धुँदिनँ तिमीले मुख धो भन्दै म धुने नधो भन्दा नधुने त्यस्तो खालको यो पैसा घिम्रे होइन क्या मैले खोजेको जस्तो मैले भनेको मान्ने खालको चाहिँ केटा चाहिएको भएर म ब्लाइन्ड डेटमा आएको हो कि तिमीले भनेको मान् किन मान्ने म के कारण छ के क्वालिफिकेसन छ तिमीसँग मैले तिमीले भनेको मान्नको लागि आमा कति धेरै रिसायो तिमीलाई आज कसले के गराएको थियो बाहिर कसरी होइन मलाई अलिकति टेन्सन भइरहेछ र होइन टेन्सन भनेको बिजनेस गर्ने मान्छेलाई एनी टाइम हुन्छ होइन कति टेन्सन लिने कति नलिने भन्ने कुरा आफूमा भर पर्ने कुरा हो म त्यति धेरै टेन्सन लिँदिनँ तर तिमीलाई देखेर चाहिँ मलाई कस्तो कस्तो फिल भइरहेछ क्या अहिले तिम्रो अनुहारमै देखिरहेको छ तिमी टेन्सन लिने नलिने रिसाउने नरिसाउने रिस घमण्ड लाइफमा कहिले देखाउनु हुँदैन क्या यस्तो रिस घमण्ड देखाउने मान्छे कहिले पनि सक्सेस हुँदैन थाहा छ तिमीलाई खै म तिमीलाई देखेर चाहिँ रिस उठेको हो कि कस्तो खालको ड्रेसअप लगाएर आएको गुरुले मलाई भन्यो रिस घमण्ड इगो भएको मान्छे कहिले पनि सक्सेसफुल हुँदैन जो चाहिँ आफैमा अनसक्सेसफुल छ त्यो मान्छेले यस्तो भनेको मलाई पिटिकै मन परेन म त आफैमा सक्सेसफुल केटी हो नि मेरो बानेश्वरमा घर छ 3 करोडको इन्सुरेन्स छ देश विदेश घुमेको छु करोडौँको ब्याङ्क ब्यालेन्स छ यस्तो केटीलाई उसले यस्तो भनेको मनै परेन फेरि यही घमण्ड रिस इगो ले नै म यो समाजमा अहिलेसम्म बाँचिरहेको नत्र भने त यो समाजले मलाई अहिलेसम्म बहिष्कार गरिसक्थ्यो होला तपाईँहरूलाई थाहा छ एउटा छोरी मान्छेलाई अगाडि बढ्न कति गाह्रो छ कति सङ्घर्ष गर्नुपर्छ यो ड्रेस अब अहिलेसम्म बजारमा देखाएको छौ तिमीले देखेको थिइनँ सुन न मैले कहीँ देखेको छैन म रत्न पार्कमा सपिङ गर्न जान्न नि त देख्नको लागि तिमी एउटा जब गर्ने केटा भएर यो बिजनेस गर्नलाई धाक्दिने होइन के तिमी चाहिँ के एकैचोटि बिजनेस गर्न पुगे हो र जब नगरी स्ट्रगल नगरी डाइरेक्ट कसले बिजनेस दिन्छ यार कस्तो कसले बिजनेस दिन्छको कुरा होइन आफैले गर्ने हो बिजनेस अर्कोले दिने भने जब हो बिजनेस होइन तिमी पनि कुनै बेला जबै गरेको थियौ जब गर्दै होइन म कहिले पनि जब गरेन मैले कहिले पनि जब गरेको छैन एकैचोटि 4-5 नपढी 10 त पढ्यौ न होला होइन पढे भन तर बिजनेस र पढाइ धेरै फरक हो नपढेको मान्छेले पनि बिजनेस गर्न सक्छ नपढिकन भन त होइन मेरो कुरा गरे होइन उसले भने म कहिले पनि जब गर्दिनँ म बिजनेस मात्र गर्छु भनेर भने हो मलाई यस्तै मान्छे चाहिएको उसले बिजनेस गरेर पैसा छाप्ने र त्यो चाहिँ मैले खाने
भगवानले चाहिँ यो केटी मेरै लागि भनेर पठाइदिएको जस्तो फिल भइराछ मलाई बिजनेस भनेको कस्तो चीज हो थाहा छ मनीले मनी कमाउने चीज हो के पैसाले पैसा कमाउने चीज हो के बिजनेस भनेको ठीक छ त पैसा लगानी गर्न पनि तिमीले त जुन प्रोडक्ट जुन बिजनेस गरिरहेछ त्यसको बारेमा त बुझ्यो होला नि त अ बुझे नबुझिकन यति धेरै स्ट्रगल प्रेडमा थिएन नि त म त्यो टाइममा तिम्रो लागि चाहिँ केटाले तिमीले भनेको सबै कुरा मान्नु पर्यो हैन सबै कुरा मान्नु पर्छ यो गर्दिन त्यो गर्दिन त्यस्तो हैन के जसरी पहिलाको यो दुई चार वर्ष अगाडि जुन हाम्रो समाजमा छ नि छोरी मान्छे छोराले जे भनेको नि मान्ने हो छोरा मान्छे पनि अब मैले भनेको सबै त मान्ने त्यस्तो खालको केटा चाहिएको भए चाहिँ प्लानेटमा आएको हो कि नत्र केटा मान्छे तिमी जस्तो अनर भएको त हजारौँ लाखौँ करोड छन् के म किन उनीहरूलाई हेर्दिनँ मलाई हेर्न तिमीहरूसँग मेरो सोच मिल्छ कि ओके ल भन न त मलाई इम्प्रेस पार के कुराले इम्प्रेस पार्छु तर यस्तो हुल्याले चाहिँ हुँदैन है तिमी यार तिमी त पुरै रत्न बागमा 200 को टिसर्ट लगाएर आए जस्तो मलाई फिल भइरहेको छ के तर अर्को चोटिदेखि केही गरी पैसा घिमिरेसँग भेट्ने त हुन्छ नि दिमागमा त हुँदा चाहिँ अलिक खत्रै भएर हो है यस्तो चाहिँ मलाई ठिक लाग्दैन अब झन् मैले ड्रेस किन्नै पर्दैन पैसा पैसा घिमिरे छैन त यार मलाई खत्रा खत्रा ब्रान्डेड कपडाहरू ल्याइदिन्छु होइन तिमीलाई मैले किन किनिदिने अनि तिमी मेरो हुँदिनौ तिमीले मलाई इम्प्रेस पार न इम्प्रेस पारिहाल्छु नि ल गुरुले पैसालाई इम्प्रेस पारिदिने यार मेरो मान्छे भयो भने मात्र मैले किन्दिनँ हो क्या त्यही त भने म तिमीलाई मान्छे हुन्छु कि म तिमीलाई अरूको हुनै दिन नि ल ल भन न के गर्छौ मेरो लागि के गर्नु पर्यो तिमीले भन्यौ नि त तिम्रो भएपछि के गर्नुपर्छ अरे मेरो भएपछि मेरो घर जाने मेरो सब काम गर्नुपर्छ मेरो घरमा काम त राख्छु होइन तर म काम गर्ने मान्छेले पकाएको खाना खाँदिनँ मलाई बुढाले पकाएको खाना खान्छु म त्यसको लागि चाहिँ मैले बुढा खोजिरहेको हो कि खाना पकाउनु पनि तयार छु भाँडा मान्दा नि तयार छु तिम्रो चाक धुन नि तयार छु जे भन्छु त्यही मान्छु म ए हो भने अहिले तिमी हस्पिटलतिर त काम त गर्दैनौ नि कस्तो हस्पिटलतिर त हस्पिटलमा काम गर्छ बिरामी भयो भने चाहिँ हस्पिटलमा पनि काम गर्छु ए त्यस्तो हो भन्छ अब तिमी के गर्न चाहिँ रेडी छौ के यति मात्र गर्नु हुँदैन नि त पैसा घिमिरे यति मात्र गरेर इम्प्रेस हुँदैन के पैसा घिमिरेलाई के गर्नु पर्यो भन न तिमीलाई अरू के गर्नु के गर्न सक्छौ त म इम्प्रेस पार न जे नि गर्न सक्छु पैसा घिमिरेको लागि पैसाको लागि म मागेको छु जे गरिदिन्छु के गर्नु पर्यो भन सब त गर्नुपर्छ के त भन न त के गर्नु पर्यो भन्छ मेरो लागि सब त गर्न रेडी छौ आइएम रेडी के गर्नु पर्यो भन ल भन हेर है भोलिको दिनमा मेरो बानी भनेको एकदम एटिट्युड खालको केटी हो म यस्तै छु म आफू कहिले पनि चेन्ज हुँदैन के म पैसा घिमिरे हो म यही हो के भोलि तिमीलाई म ठुलो स्वरले बोल्छु कराउँछु कहिले काहीँ रिस उठ्यो भने सुन भोलि म काम गरेर आउँदाखेरि म रिस उठेको हुन्छ त्यतातिर म अरूलाई रिस देखाउन मिल्दैन रिस देखाउने भनेको बुढालाई हो तिमीलाई म को परौँला त्यसमा तिमीले फेरि हात हाल्ने कि नहाल्ने मलाई हात कहाँ हाल्न मिलाउ नि होइन मैले तिमीलाई को पराउँला के गरौँला त्यस्तो गर्दा तिमीले मलाई हात उठाउँछौ कि उठाउँदैनौ हात उठाउँदिन अरू नि उठाउँछु नि के उठाउँछौ अरू भने अब अरू बुझ न सिरानीहरू त्यस्तो सिरानी होइन क्या कहिलेकाहीँ अब मेरो गाउँमा पनि घर छ नि त ओके त्यहाँको भैँसीलाई दिने खोले चाहिँ उठाउनु पर्यो क्या उठाउँछु हो खोले मात्र होइन तिमीलाई नै उठाइदिन्छु म होइन मलाई त अब उठाइहाल्नु पर्यो नि अब तिमी भोलि मेरो पार्टनर भएपछि त मलाई एनी टाइम उठाउनु पर्यो नि एनी टाइम तँ मेरो घरभरि नै हुन्छ क्या दराजभरि हुन्छ तँ डिब्बा कहिले खाली नै हुँदैन के पैसा हो नि त होइन पैसा हो नि त थाहा रहेछ त तिमी सब कुरा गर्न म मेरो रेडी छौ भनेदेखि अब सुन भोलिको दिनमा तिमीले मलाई भाँडा माझ्दिन भनेर भाँडा फ्याँक्ने नफ्याँक्ने मेरो त धेरै महँगो महँगो भाँडा कुडा हुन्छ घरमा एउटा मात्र पनि 20-25 हजार मेरो खर्च हुन्छ हेर खर्च भए पनि पैसा घिमिरे हो खर्च होस् होइन जति फुटे नि त्यस्तो होइन मतलबै छैन नि त्यस्तो होइन पैसा कमाउने मान्छेलाई पैसाको भ्यालु हुन्छ के एउटै सामानमा खर्च गरिरहन मन लाग्दैन पैसा घिमिरेलाई नि पैसाको भ्यालु हुन्छ र अफकोर्स सबैलाई हुन्छ बिरलाई त हुन्छ भने म त पैसा घिमिरे हो के तिमी त झन् होइन अम्मानीको अहिले हराएको छोरी भन्दा नि खतरा हो तिमी त खतरा छु भन्दैमा म फोकटमा पैसा चाहिँ खर्च गर्दिनँ के किनकि बिजनेस भनेको मलाई थाहा छ क्या पैसा कमाउन कति स्ट्रगल गरेको छु मैले भन्ने कुरा मलाई थाहा छ नि त पैसाको इज्जत गर्छु के एउटै सामान 10 जोडी किन्ने एउटै मान्छेलाई पैसा खर्च गरिरहने वैयत खर्च गर्ने त्यस्तो होइन त एउटै सामान किनिरहनु भन्दा त म बरु दुखी गरिबलाई दिन्छु नि होइन सही हो त्यो पनि गर्नुपर्छ होइन म पनि पैसाको त इज्जत गर्छु पैसालाई माया गर्छु घरिघरि मै खान्छु पैसालाई तिमी जस्तो नहुने मान्छेले खाने भनेको त्यस्तै हो कि म पैसालाई त एकदम माया गर्छु
लास्टै माया गर्छु सधैँ मेरो यो भित्र हाल्छु पैसालाई मतलब गोजी भित्र भने गोजीमा त पैसा राख्नु परिहाल्यो पर्स छैन तिम्रो गोजीमा पैसा राख्नको लागि छैन म पर्स युज गर्दिन तिमी त होल कन्ट्री कति 295 कन्ट्री नै घुमायो होला होइन घुम्न अलि बाँकी नै छ अब आधी जति घुमिसक्यो आधी चाहिँ अब बुढालाई लिएर घुम्ने हो कि बुझ्यौ त्यसमा तिमी पर्दैन त्यहाँ पनि जाने सपना छ कि सपना भनेको मान्छेको एक पछि अर्को थपिँदै जान्छ कि ओके सपना देख्नु पनि पर्छ र पुरा पनि गर्नु होइन अहिले सबै पुरा गर्यो भने फेरि पछि के घुम्ने तिम्रो लागि राख्नु पर्यो मेरो बालबच्चाको लागि पनि राख्नु पर्यो होइन अब सबैलाई होइन हतार छैन तर अब यस्तो हो नि त म त अब पार्टनर खोजिरहेको छु खोजिरहेको छु नि त मैले भने जस्तो त भेटेकै छैन क्या मेरो लागि मात्र मर्न भएन क्या मैले छैन भेटेको यस्तो तरिकाले भेटेर हुँदैन कस्तो गरी भेट्नु पर्यो त अनि कहाँ घरमै भेटेर त भयो चस्मा खोलेर बोल न अब आई टु आई कन्ट्याक्ट कनेक्ट गरेर बोल्नु पर्यो कि तिमीसँग अब कस्तो फिल आउँछ बोल्दाखेरि होइन फिलिङ्स पनि त हुनु पऱ्यो नि त एउटा पार्टनरसँग होइन र तिमी अब सुन न तिमी चस्मामा ड्रेसअपमा नजाऊ न यार होइन मलाई त सब कुरा चाहिन्छ कि पैसा घिमिरे हो नि त भोलि भोलि तिमीलाई मैले बे गरेर लिएर गएपछि तिमी म जस्तै स्ट्यान्डर्ड भएर हिँड्न पर्छ कि यो तरिकाले यो तोरी भएर चाहिँ हिँड्न मिल्दैन यस्तो तिमी त अहिले तोरी देखेको छौ पछि तिमीसँग भएपछि म पनि ब्रान्डेड देख्छु नि यार गुरु होइन यस्तो हो कि मलाई सुरुमा इम्प्रेस पार्नको लागि त अलिक केही गरेर आउन सक्थ्यो नि त यहाँ दारी सारी काटेर त्यस्तो झुसेदारी गरेर यसरी नै आउने हो डेटिङमा बस्दाखेरि म त दारी ठिक लागेन नि अन्त घडी कस्तो घडी लगाएर आएको त्यो त हजुरबाहरूले लाउनु जस्तो छ हजुरबाको घडी लगाएर आयो कि क्या हो यहाँ हेर न यस्तो घडी लाउनु पर्छ कि होइन मैले देख्छु नि त तिम्रो चस्मा लगाएर चस्मा खोल्ने कुरा गर न हैन देखिरहेछु मैले तिमी ट्याटु नि हानेर छु है ट्याटु अन ट्याटु छ मेरो अनि यङ लड्की हो त सब कुरा गरेको हुन्छ नि के तिमीलाई फिल भइराछ तिमी 50 वर्षको बुढीसँग डेटिङ बस्दै छौ त्यस्तो त हैन नि त त्यस्तो अनि स्मार्ट छु यङ छु ट्याटुहरु हानेको छु 50 वर्षको सुटी जस्तो फिल त के गरी आउँछ यार आमा कति भयो तिम्रो नजिक आएर बसौँ भइरहेछ मलाई त पैसा घिमिरेको नजिक बस्न यति छिटो चाहिँ मिल्दैन है तिमीले मलाई धेरै कुरामा इम्प्रेस पार्नुपर्छ क्या धेरै कुरामा तिमी एग्री हुनुपर्छ कि अनि मात्र म घर लिएर जाने हो जब अरू केटी ब्लाइन्डेड केटीहरू जस्तो चिप्किने बस्ने चुप्पा खाने बेबी भन्ने तँ पैसा घिमिरेबाट हुँदैन चुप्पा त खानु पऱ्यो नि यार तँ पैसा घिमिरेसँग हुँदैन पछि बिहे गरेर मेरो घरमा जब लान्छु नि तब मात्र मिल्यो यो बाहिरतिर होटलतिर हुन्छ नि त्यस्तो मिल्दैन तँभन्दा अगाडि पैसा घिमिरेलाई छुन पनि मिल्दैन कि त भने तिमी अब यस्तो पैसा भएको केटीहरूसँग बस्ने अनि फिल आयो आयो भन्दै अनि गोजीभरि पैसा लिएर जाने हो क्या बेलुका के तिमीलाई लाग्छ त्यो पैसामा के तिमी जब गर्दो रहेछौ न एउटा गतिले लुगा लाउँछौ न त घडी पनि हजुरबाको घडी लाएर आएको छौ यत्रो फिता भएको हजुरबासँग आज म केटी हेर्न जाँदैछु हजुरबा मलाई घडी दिनु भनेर लाएर आएको हो कि क्या हो सुन न एउटा कुरो तिमीलाई कोही मान्छे मनपर्छ भने ड्रेसअप्स यो घडीहरू होइन म सब कुरामा जान्छु मनमा जाऊ होइन म त सुन सुन ड्रेसअपमा कहिले पनि नजाऊ न होइन म सबै कुरा हेर्छु के त्यत्तिकै पैसा घिमिरे भएको होइन नि सब कुरा हेर्छ क्या पैसा पैसाले सबै कुरामा राम्रो लाग्नु पर्छ सबै हेर्छ तर इज्जत मान प्रतिष्ठा कहिले पनि हेर्दैन बुझ्यौ नि के रे इज्जत इज्जत पनि भएको चाहियो नि त होइन तिमी के थाहा नपाउ सुन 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 सकिन्छ सकिन्छ के थाहा तिम्रो न घरमा बुढी छ कि तिमी पैसाको लागि मरि हत्या गर्दो रहेछौ तिमी पैसाले सकिन्छ किन भन्यो तिम्रो बाबु आमालाई बेच्दिन्छौ अरूको लागि होइन बाउ आमाको कुरा नल्याउ न यार यहाँ तिमी र म डेट बसिरहेको छौ क्या बाउ आमा र फ्यामिलीको कुरा नगर के बुझ्यौ तिम्रो र मेरो कुरा गर न पैसाले बाउ आमालाई बेचिदिने दिदी बहिनीको बेचिदिने तिम्रो र मेरो पर्सनल कुरामा फ्यामिलीलाई नलिएर नजाऊ के मलाई यस्तो चाहिँ मन पर्दैन होइन ए बाउ आमाको कुरामा मैले धेरैजनासँग झगडा गरेको छु मार्केटमा त्यही भएर अब पनि कुरा नगर है पैसा घिमिरेलाई यस्तो कुरा मन पर्दैन के अनि अनि तिमीले भन्यौ नि त पैसाले सबै कुरा किन्न सकिन्छ माया किन्न सकिन्छ भने होइन तिमीले माया भनेको त हाम्रो फ्यामिली हो नि त फ्यामिली सुन सुन माया भन्ने कुरा मेरो कुरा सुन फ्यामिली भनेको कस्तो हो भनेदेखि हामीले यहाँ कुरा गर्न मिल्दैन मायाले किन्न मिल्ने भनेको बाहिरी मान्छेलाई पनि पैसाले किन्न मिल्छ मिल्दैन मिल्छ मिल्छ किन मिल्दैन कोही मान्छे मरिरहेको छ भने त मान्छेलाई बचाएर उसको माया हामीले लिन सक्छौँ कि
जब तिमी हेरे तिम्रो मैले सबै त हेर्दाखेरि कस्तो लाग्यो तिमी कति धेरै कपडामा जज गरिराछ यार हैन म सबै कुरामा जज गर्छु के अब सुरुमा हेर्ने भनेको कपडा हेर फर्स्ट लुक्स के हेरिन्छ मान्छेले तिम्रो मन भित्र त के छ त्यहाँ त सबै न तिम्रो बिग्रिसके हे कि मन भित्र त तिमी नै तिमी छौ अब त हैन तिमी यसो हेर्नेबित्तिकै कोही केटी मन परिहाल्यो तिमीलाई तिमी त बोका हो के के हो बोका अनि यदि राम्रो केटी अगाडि हुँदा बोका बन्नु पर्ने न बोकाहरूलाई त हाम्रो गाउँमा गोठमा मादिन्छ मेरो गोठ गाउँमा छ है म गाउँमै जान तयार छु मेरो पुर्ख्यौली घर चाहिँ गाउँमा हो नि त यहाँ त मैले आफैले आफ्नो साम्राज्य बनाएको काठमाडौँ पुर्ख्यौली घर सिन्धुली सिन्धुली सबै कुरा तिमीलाई भन्न जरुरत छैन नि त तिमी भोलि मेरो भयो भने पो मैले भन्ने त वयत मान्छेलाई मैले किन भन्ने नत्र भने कस्तो अब वयत भइसक्यो म तिमीलाई तिम्रो लागि अहिलेको लागि वयत हो तिम्रो कुरा मिल्यो तिम्रो विचार मिल्यो तिमी मेरो सबै कुरामा एग्री भयो भने मात्र मेरो डिटेल भन्ने हो क्या नत्र भनेदेखि यस्तो ब्रान्डेड मान्छेले सबैलाई डिटेल भन्दै हिँड्दैन के ब्रान्डेड है तर तिमीले त तिम्रो कपडा नि ब्रान्डेड तिम्रो घडी नि ब्रान्डेड है यो लुगा कसरी लगाएको देखाएको छौ मार्केटमा मैले बजारमा धेरै लगाएको देखाएको थिएँ होइन तिमीले अब सपनामा देख्यो होला के तर विपनामा त देख्नलाई त सम्झिने हो तिमीले विपनामा तिमी छौ नि त मैले देख्नलाई अब हेरौँ आजको दिन मात्र सिप हो या तिमीले देख्छौ त तिम्रो व्यवहारमा फरक पर्छ के हो तिम्रो बोलीमा फरक पर्छ मान्छेको सबैभन्दा होइन तिमी जे भने नि मान्छ भनेको होइन अहिले सुन न तिमी जे भनेको नि मान्छौ भनेको होइन अहिले चस्मा खोलो त्यहाँ राख तिमीलाई अघि मैले भने होइन चस्मा खोलेर राख न चस्माको लागि चस्मा लाएर बोल्ने मान्छे मलाई मन पर्दैन तिमीलाई चस्मा लाएर बोल्ने मान्छे भनेछ तिमी अपाङ्ग छौ के क्या अपाङ्ग भएर कहीँ नपुगेर तिमी ब्लाइन्डमा आएको हो कि क्या हो मलाई पनि मेकअप गरेर बोल्ने केटी मन पर्दैन तिमी पनि मुख धोराउँछौ त मेरो लागि म तिमीले भने किन मान्ने म त कसैले भने मान्दिनँ आफ्नो साम्राज्य आफै बनाएको केटी हो मेरो साम्राज्यभित्र छिर्नलाई मान्छे मरिमेटेको हुन्छन् तिमी जस्तो तोरीले भनेको मान्छु मान्दिनँ नि त म कसैलाई पनि गन्दिनँ के तिमी जसलाई झन् हेर्दा पनि हेर्दिन थिएँ तिमी आउँछौ भने थाहा भएको भयो त यस्तो केटा आउँछ भने थाहा भएको भयो त म टेबलमै बस्दिनँ थिएँ कि तर आइसकेँ पैसा घिमिरे भनेको मलाई भइ थियो नि त टेबल म भुइँमा राख्थेँ नि त म नि बस्थेँ तिमीलाई पनि राख्थेँ बस नि त भुइँमा बस म टेबलमा बसेको छु तिमी भुइँमा बस तिमी पैसा घिमिरेको टेबलमा बस्दिनँ भने होइन होइन के तिमी तिम्रो टेबलमा चाहिँ म बस्दिनँ थिएँ कि यसरी तर आइसकेँ अब ठिकै छ नि त मेरो बिजनेसमा मैले एक घन्टा टाइम लिएर आएको हो होइन अब एक घन्टा त मैले बिताउनु पऱ्यो नि त के बिजनेस छ तिम्रो हेरौँ न त किन देखाउनु तिमीलाई सबै कुरा अहिले देखायो भने त मेरो लाइफ पार्टनरलाई चाहिँ मैले के देखाउने त हेरौँ न त्यही भने कस्तो बिजनेस तिमीले बुझ्दै बुझ्दैन तिम्रो त्यहाँसम्मको लेभलै छैन कि लेभल त्यतिसम्मको बुझ्ने भएको भए तिमी यसरी कुरा गर्दैन थियौ मसँग म भने कस्तो खालको मान्छे यति धेरै बुझ्ने भएर त्यही भएर ब्लाइन्डेडमा केटा खोज्दै आएको होला होइन मैले धेरै बुझेँ सब तोरे तोरे थिएँ होइन ब्लाइन्डेडमा हेर्दाखेरि त तोरीहरूलाई चाहिँ मैले अलिक राम्रो बनाउँछु कि स्ट्यान्डर्ड बनाउँछु कि पैसा घिमिरेको साम्राज्यभित्र छिराउन सक्छु कि त्यो भएर आएको हो क्या म हेर्न लायकको त कोही नै छैन तर म हेर्न लायकको बनाउँछु मेरो पार्टनर भयो भनेदेखि अब कसरी आउनु तिम्रो यस्तो ड्रेस लाछौ म ड्रेस साह्रै चेन्ज गरिदिन्छु होइन तिम्रो लुक्सै चेन्ज गरिदिन्छु कुराहरू सर्जरी गर्नुपर्ने होला के फेसमा त पनि सर्जरी गरिदिन्छु मेरो लागि लायकको लिएर हिँड्नलाई बनाउँछु के मार्केटमा पैसा घिमिरेलाई त सबले चिन्छ नि त कसले चिन्छ सबैले चिन्छ नचिन्ने कोही पनि छैन एउटा ब्रान्ड हो नि त ब्रान्डलाई कसले चिन्दैन देश विदेश चन्द्रमा सबैमा जाने जब गर्ने चिया हान्नलाई पनि पैसा नभइकन पेट मारेर आउने त्यस्तो खालको केटी होइन के म भनेको आफै गरेर सबै त गरेको केटी हो के बोल्छ यार तिमी बोल्नु पर्यो नि त यसो मलाई पनि बोल्न देऊ न तिमी त बोला बोले बोला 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 बोले बोला ला बोला तिमीले त सोझो मान्छे त देख्रै नहुने हेपिहाल्दो रहेछ होइन लास्ट तिमी के सोझो चिया खाने पैसा होइन सोझो सोझो भने जस्तो गर्ने अनि धन्दा नै केटीलाई पट्याउने तिम्रो त दिमाग हो कि क्या हो त्यस्तो किन तिमी धनी छौ र अफकोर्स
किन पटिसक्यो मसँग तिमी पट्याउने म पट्याएको छैन तिमीले चाहिँ पट्याउनु खोजेको कि आमालाई यो पनि गर्छु त्यो पनि गर्छु भन्ने अनि पैसा घिमिरेको लाइफमा आएर दुई चार वर्ष बसेर अनिखेर हिँड्ने त्यस्तो त सोच होइन नि तिम्रो त्यस्तो खालको केटा भए चाहिँदैन आजभोलिको मार्केटमा यस्ता केटाहरू धेरै पाइन्छन् के पैसाको लागि जे पनि गर्छु भन्ने दुई चार वर्ष बस्ने अनि केटीको लुटेर हिँड्ने के के लुटा जस्तो छकुपाकुमा लुट्ने खालको जस्तो छ हेर्दाखेरि लुट्न लुट्छु त तिम्रो माया मात्र लुट्छु म अरू केही नै लुट्दिनँ हेरौँ न कसरी लुट्दो रहेछ ल लुटेर देखाउ न त कसरी म इम्प्रेस गर्छु गर देखाउन त यस्तो तरिकाले यस्तो तोरी पाराले चाहिँ हुँदैन यसरी चाहिँ म इम्प्रेस हुँदिनँ कस्ता कस्ताहरूलाई ढालेर आएको केटी हो यस्तासँग इम्प्रेस भयो भने मलाई के भन्छ दुनियाँ दुनियाँ मार्केटले मलाई के भन्छ बाहिर कतिजनासँग ढालेर आयो ढलेर आयो कतिजना हेर्न जाउँ न तिम्रो आँखाले भ्याउँदैन ढलिसक्यो त्यसो भए सबजना ढलेका छन् क्या तर म यहाँ ब्लाइन्डले टाइम दिएको भनेपछि सोच न तिमीले टाइम दिएको भनेर तिमीले टाइम दिए हो त्यही भएर ब्लाइन्ड आएको थाहा छ मलाई तिमी कति ज्ञानी छौ है ज्ञानी छु नि ज्ञानीमा ज्ञानी छु फेरि हरामीमा पनि हरामी पनि छु है जस्तोलाई म त्यस्तै व्यवहार गर्छु देखिरहेको छु तिम्रो अनुहारमा कसको रिस्ति लिएर पुरा मलाई पोखिरहेको छु होइन त्यस्तो होइन मेरो त यस्तै हो दिनै तिमीले यस्तै झेल्नुपर्छ मलाई सक्छौ यस्तै हो म सकिहाल्छु अनि अब झेल झेलिरह न त कतिखेरसम्म झेल्न सक्छौ कि अनि चुप लाग किन बोलिरहेको किन भन्छौ त म त यस्तै हो घरमा पनि बोल्नु परेन पैसा घिमिरे हो बच्चादेखिको देश विदेश घुमेर सब कुरा सिकेर आएको छु के कति बिगारेर जन्मेको छोरी त होइन नि अरे कसलाई बिगार्यो के बिगार्यो त थाहा भएन मलाई होइन तर मेरो बाबा भनेको अरू नै हुनुहुन्छ त अरूसँग मेरो बाबालाई तुलना गरेको मन पर्दैन मेरो तिम्रो बाबालाई यहाँ ठाउँमा ल्याएकै छैन तिम्रो बाबालाई तुलना गरेकै छैन तिमी कस्तो सोचिरहेको छौ यार होइन अनि तिमीले भन्यौ नि कसैको यसरी हामी दुईजनाको कुरा गरे क्या अरूको नाम जोडेको मलाई मन पर्दैन कि म त्यस्तो अर्काको कुरा काटेर खाने खालको केटी पनि होइन मलाई अर्काको कुरा गरेको मनै पर्दैन कि मेरो कुरा सुन छोरी मान्छे भनेको नि लोयल एउटा सीमित कुरा लोयल हुने मान्छेसँग लोयल हुन्छु तिमीसँग बोल्ने तरिका चाहिँ अहिले यही हो क्या मेरो मेरो कुरा सुन न यार तिमी एकछिन चुपचाप बस्न सक्छौ किन बसेन चुपचाप चुपचाप बस्यो भने त पैसा घिमिरे रहेन नि त पैसालाई हावाले उडाएर लग्ला एकछिन चुप्चाप बस ल होइन यति सस्तो छैन नि त पैसा घिमिरेको शरीर अरूकाले उडाएर लिएर जानको लागि पैसा त उडिहाल्छ नि पैसाको कामै उडाउने हो त अनि नोट पैसा होला तर म होइन नि त उड्ने तिमीसँग त नोटै पैसै छैन तेरो पैसा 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 भन्दैछौ क्या अघिदेखिको पैसा होइन मसँग यहाँ डलर छ हेर्छौ तिमी पैसाको धाक दिन्छौ म डलरको धाक दिन्छु नक्कली डलर ननिकाल न यार होइन नक्कली च्यात दिन्छ ल लेऊ म पनि च्यात दिन्छु नि फेरि के च्याच्छौ पैसा कसको पैसा तिम्रो मेरो त्यस्तो गोजीमा देखाएर सो गरेर हिँड्ने बानी छैन पैसा घिमिरेको त देखा तिमीले त आँखाले हेर्न नि सक्दैन होला त्यति स्टेटमेन्ट हुन्छ क्या पैसा घिमिरेको स्टेटमेन्ट निकाल्नलाई ब्याङ्कमा एक दिनभरि लाग्छ के दिनभरि नि लाग्छ दिनभरि लाग्छ गएर सोध न नबिल ब्याङ्कमा सोध साङ्ग्रा ब्याङ्कमा सोध एभरेस्ट ब्याङ्कमा सोध कहाँ सोध्छौ कुन चाहिँ ब्याङ्कमा सोध्छौ राष्ट्रिय वाणिज्य त्यहीँ छ होइन वाणिज्यमै छ होइन गएर सोध पैसा घिमिरेको खातामा कति पैसा हुन्छ मलाई त खातामा के अरे एटिएममा गएर त ऊ हाल्न पनि आउँछ नि फेरि के हाल्न के अरे के भन्छ तिमीलाई एटिएम त चलाउन आउने रहेछ आउँछ हालेर हाल्न पनि आउँछ नि फेरि मलाई कार्ड हालेर एटिएम देखाउँछ तिम्रो एटिएम किन देखाउनु र देखाउ न हेर मसँग डलरै डलर छ भरे तिमीले पैसा पैसा मात्र छ तिमीसँग मेरो डलर लग्यो भने म त नेपालको एटिएममा घुसार्दाखेरि डलर कहाँबाट निस्किन्छ निस्किन्छ नि हामी जस्तो ब्रान्डेड गुरु हो नि त म पनि यार नपस्ने कुरा नगर के पस्ने खालको कुरा मात्र गर न गुरुलाई पनि नपस्ने कुरा गर पैसा धोइदिन्छु भन्ने एउटा केटाले पैसा घिमिरेलाई यस्तो धाक दिएको चाहिँ मन पर्दैन है फेरि अनि सोचेर बोल न पैसा घिमिरेको डेटमा बस्दाखेरि मेरै घरमा गएर भाँडा माझ्छु लुगा धुन्छु मेरो दुसा धुन्छु भन्ने केटाले पैसा घिमिरेलाई यस्तो धाक दिने बस्ने कुरा गर न अलिकति सुन न मेरो कुरा सुन न यार तिमी पैसाको कुरा गर्छौ मसँग डलरै डलर यो डलर युएसए यो डलर यो जुत्ता हेर यहाँ अर्काको मागेको जुत्ता नदेखाऊ मलाई चाहिँदैन यस्तो यस्तो म हेर्दा नि हेर्दैन पैसा घिमिरेले त अर्काको जुत्ता हेर्ने काम गर्दैन के हेर्छौ त अर्काको अर्काको म केही पनि हेर्दिनँ
पैसा घिमिरे र रत्नबारमा केही कनेक्सन छ त्यसो भए एकदम छ नि किन नआउनु त्यही त मलाई यो कुरा चाहिँ एकदम धेरै छ काठमाडौँको हर ठाउँमा कनेक्सन हुन्छ पैसा घिमिरेको सिर्फ रत्नबारमा हैन के सँग रत्नबार ठमेल चाबे सबभन्दा महँगो एरिया भनेको कहाँ हो ठमेल पैसा घिमिरेको त रेस्टुरेन्ट छ का तीन चार वटा रेस्टुरेन्ट त मलाई पहिला नि थाहा थियो यार ए हो भन्छ तिमी गएर मेरो नाम लिएर त उधार त खाएर आएको छैनौ नि पैसा नभए ठमेलै चल्दैन नि अनि सके गर्ने ठमेल चलाउनलाई यो पैसा चाहिन्छ ओ यतिको लोयल कुरा गर न मसँग अनिको तिमीलाई मेरो डेटमा बस्न सुहाउँछ त ठुल्ठुलो कुरा गर्ने होइन के पैसा घिमिरेसँग यस्तो लोयल भएर कुरा गर्नुपर्छ अनि भन तिमी मसँग बे गरेर जान्छौ कि जाँदैनौ मेरो लाइफ पार्टनर बन्न रेडी छौ कि छैनौ तँ त मेरो कुटाइ नै खानुपर्छ मेरो लात्ती पनि सहनुपर्छ तिमीले मेरो नि खानु पर्छ म खाँदिन खानु म खान्न कस्तो न किन खान्न पानीहरू अनि अब फलफुलहरू अनि मेरो पनि खानुपर्छ भन्यो तिम्रो कहाँबाट पानी निस्किन्छ निस्किन्छ ल मेरो निस्किन्छ निस्किन्छ नि मेरो पनि पानी के खालको कुरा गरेको मुखबाट यार नेगेटिभ नसोच्छ नि तिमी यस्तो जेपिटी कुरा नगर है यतिसम्मको तिमी गइसकेको छैनौ पैसा घिमिरेको लाइफ कस्तो नेगेटिभ सोच यार तिमी हरेक कुरा नेगेटिभ नसोच्छ न होइन हरेक कुरा होइन भने चाहिँ कस्तो भन्दै फ्लडफड गर्ने टाइपको होइन अलिकति केटी मान्छेहरूलाई अलिकति चिप्किने टाइपको देख्ने बित्तिकै केटी मान्छेसँग आएर यहाँ बसिहाल्ने खालको त्यस्तो खालको सोचेको होला त्यस्तो खालको चाहिँ म पर्दिनँ है फेरि म भनेको स्ट्रिक केटी हो कि सहीलाई सही गलतलाई गलत भन्ने हो कि स्ट्रिक हो भन्ने थाहा छ मलाई देखिरहेछु अनि देखिरहेछौ त फेरि त्यस्तो कुरा नगर के लोयल भएर पैसा किमिरे भन्दा अलिक सानो पल्टेर कुरा गर क्या पैसा किमिरेलाई अरू ठुल्ठुलो अब पल्टेर बोल्छन् नि त मनै पर्दैन आफ्नो नाम चाहिँ कति लिन्छु यार पैसा हो म मेरो मेरो नाम कसैको देखाउ न म भने म हो के तिम्रो नाम त बजार बजार यो संसार सबतिर छ सबतिर छ तिमीले सुनेको रहेनछौ नि त तिमीलाई कण्ठ गराएको के अब चाहिँ यो पैसा नाम नलिएर मसँग डलर मेरो नामै त्यही हो त मसँग डलर छ मैले मेरो नामै त्यही हो अनि मेरो पनि नाम गुरु ब्रान्डेड छ त यार म नाम लिन त गुरु कस्तो गुरु तिमी ड्राइभर गुरु कि अब तिमीलाई ड्राइभर नै भनिदिन्छु म ए हो मलाई नि घरमा एउटा गाडी मेरो खाली नै छ के ड्राइभर नभएको भएर तिमी गयो भने सजिलो हुन्छ मलाई काखमा राखेर पुरा घुमाइदिन्छु तिमी ड्राइभर हुन्छ म काखमा बस्दिनँ नि त तिमी जब मलाई तिमीलाई मैले मार्केटमा लिएर हिँड्छु नि तिमी ड्राइभर बन्यौ यो के बन्यौ भने म त्यस्तो बेला चाहिँ फेरि बुढा भन्न मलाई लाज हुन्छ के तिमी यस्तो हुलिया देखेर तिमीले त तिम्रो सोचाइमा त तिमीले बिहे गरेपछि एउटा बुढा होइन नोकर बनाउने सोचिरहेछौ कि दुइटै बनाउँछु म परेको बेला बुढा नै बनाउने हो परेको बेला नोकर पनि बनाउने हो दुइटै बनाउने हो त्यस्तो खालको केटा चाहियो क्या गुरुले मलाई भन्यो तिमीलाई बुढा होइन नोकर चाहिएको के छोरी मान्छे चाहिँ छोरा मान्छेको खेत बनिदिनु पर्ने कतिहरू आउँछ र जोत्छ भन्न कुरेर बस्नको लागि घरमै त्यहाँ माथि पनि नौ नौ महिनासम्म पेटमा बच्चा बोकेर पाइदिन पर्ने तिनीहरूको फ्यामिलीलाई रिजाउनु पर्ने घर सफा गर्नुपर्ने भाँडा माझ्नुपर्ने लुगा धुनुपर्ने त्यहाँ माथि पाहुना पासालाई पनि खुसी बनाएर खुवाएर पठाउनु पर्ने छोरा मान्छेको काम चाहिँ अफिस गएको छु भन्ने न्युले दिनभरि तास खेलेर बस्ने जुवा खेल्ने जहाँ रक्सी खाने केटीलाई डाँडा पाखा घुमाउँदै हिँड्ने तर म त्यस्तो केटीमा पर्दैन ममा के कमी छ र मेरो बानेश्वरमा घर छ 3 करोडको इन्सुरेन्स छ देश विदेश घुमेको छु करोडौँ ब्याङ्क ब्यालेन्स छ मलाई त पैसा भएको केटा होइन मलाई साथ दिने चोखो माया गर्ने केटा चाहिएको हातमा हात मिलाएर हिँड्ने काँधमा काँध मिलाउने त्यो टाइपको केटा चाहिएको हो नि त मलाई नोकर होइन बुढै चाहिएको तिमी चाहिँ रेडी छौ कि छैनौ त्यसमा रेडी छु भनेको छौ होइन र पैसाको लागि जे पनि गर्न तयार छौ पैसाको लागि त जे नै गर्छु होइन अनि तिमी नोट पैसाको लागि मात्र गर भएन नि त यो यो पैसाको लागि पनि गर्नु पऱ्यो नि त सबै त यो पैसालाई पनि कि नोट लिने अनि कुलेलाम ठोक्ने त्यस्तो खालको त होइन नि तिमी लम्ची ठोक्छ त कुले चाहिँ होइन
खै के त अलिअलि पैसा लिने पैसा घिमिरेको त फेरि दराज भरि पैसा हुन्छ त रात भरिमा उसार्ने अब म त बाहिर बाहिर बिजी हुन्छु पैसा घिमिरे हो म जस्तै गरी लेभलको कुरा गर्न अलिकति तिम्रो कुरामा त कस्तो छ भनेदेखि एकदम कस्तो केही नदेखेको भर्खर गाउँबाट आएको जे भने पनि ओके ग भन्दि नि अनि अलिकति स्मार्ट भएपछि चाहिँ यति राम्रो पैसा देखेपछि त आमा अनि भर्खर गाउँबाट आएको सहरमा यति धेरै राम्रो केटी देखाएको छैन अनि देख्छौ नि कसरी तिम्रो लेभल अनुसारको हो नि त देख्ने भनेको त आज भाग्यमा नि ठान क्या यति राम्रो केटीसँग तिमीले एकछिन भने पनि बस्न पायौ कि डेटमा राम्री छौ तिमीले आफूलाई चाहिँ के ठान्छौ यार लेभल म भनेको कस्तो हो भनेदेखि कसैको दबामा नबस्ने कसैको कमाइ नखाने कसैलाई पनि हेला नगर्ने कसैलाई पनि तुच्छ नबोल्ने आफ्नो कमाइ आफैले खाने र अरूलाई नै पाल्ने त्यस्तो खालको केटी हो कि म देखिरहेको छु मैले कसैलाई नराम्रो बोल्छु तुच्छ बोल्छु होइन त्यो त तिमीमा भर पर्ने हो तिमीलाई मैले कसरी बोल्छु भने तिमी जस्तो देखिन्छ म त्यस्तै गरी बोल्ने हो तिमी बोल्न यतिको अहिलेको लागि यति यसैमा ठिक छौ कि योभन्दा माथि म बोल्दिनँ यति माथि बोल्नलाई त पैसा घिमिरेले चुज गर्नुपर्छ पैसा घिमिरे ठिक लाग्नुपर्छ कि पैसा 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 कति धेरै पैसा भने यार म त ढल तिम्रो नामैले ढल्छु होला अनि तिमीसँग नभएको कुरा मैले भनिदिएको नि त ढलिहाल्छौ नि नभने अनि तिमी अर्काको जब गरेको थियो 5,000 आउँछ महिनाको कति आउँछ तिमी जिन्दगीभरिको कमाइ त म दिनमा कमाइदिन्छु यस्तै कुरा गर्यो भने त के गरेर कमाउँछौ चोरेर तिमी भन नि त अनि तिम्रो यहाँभन्दा अगाडि नि तिम्रो पास्ट मान्छे कोहीसँग रिलेसनमा थियौ र म थिएँ पहिला मलाई त विश्वास लाग्यो नि है तिमी कोहीसँग रिलेसनमा थियौ भन्दा चाहिँ मलाई कसरी जस्तो लाग्छ के कारणले पैसा घिमिरेलाई के कारणले इम्प्रेस पार्न सक्छ र पट्याउन सक्छ र होइन यस्तो हो पैसा घिमिरेलाई कोही मान्छे मन परेको पनि त हुनसक्छ नि त पहिला मेरो अफेयर थियो पहिला तिमीलाई नि मनपर्छ केटाहरू यस्तो हो केटा अब पैसा घिमिरेलाई चित्त बुझ्ने केटा भयो भने मनपर्छ क्या जो पाएँ त्यसलाई त फेरि मैले हेर्दिनँ तिमीले थाहा पाइहाल्यौ होइन मैले थाहा पाएको छैन मैले यत्रो बेर त तिमीसँग कुरा गरेँ नि त तिमी जस्तो तोरी खालको चाहिँ मैले केटा हेर्दिनँ क्या मेरो बोयफ्रेन्ड पहिला खत्रै थियो कस्तो के अरे तिमी जस्तो तोरी कस्तो के हो तोरी भने तोरी भनेको अब कस्तो भनेदेखि झारपा जस्तो के अलिकति लेभलै नभएको तोरी भनेको त झारपातै हो तोरीको तेल थाहा छ तिमीलाई होइन त्यो कुरा नगर होइन पास्टको कुरा गर न तिमीले मलाई पास्ट सोधिरहेको छौ नि होइन मेरो बोयफ्रेन्ड चाहिँ थियो पहिला होइन बोयफ्रेन्ड थियो अब त्यो टाइममा चाहिँ के भयो भनेदेखि म बिजी भएँ कि म आफ्नो काम सम्हाल्नु पर्ने भयो म त पैसा कमाउनलाई मन लाग्छ नि त होइन मैले त बिजनेस गर्ल हो नि त म भनेको त अब देश विदेश घुम्नुपर्ने यताउति गर्नुपर्ने उसलाई मैले टाइम दिन नभ्याएको भएर चाहिँ मैले सल्लाह लिएँ अब तिमी आफ्नो बाटो जाऊ म आफ्नो बाटो जान्छु कामलाई अगाडि बढाउने आफ्नो नामलाई चाहिँ एउटा फेममा बनाउने कि त्यो तरिकाले चाहिँ तिमीले जस्तै भनेको छौ नि मेरो घरमा भाँडा माझ्ने खाना पकाउने मेरो घरमा बस्ने यो तिम्रो कुरा अनुसार त हरेक केटा तिम्रो पैसा लाग्नुपर्ने हो कि एउटा मात्र थियो होला तिम्रो बोयफ्रेन्ड यस्तो हो नि त पैसा घिमिरेलाई लाखौँ पछि लागे पनि पैसा घिमिरेले लाइफमा इन्ट्री दिएको हुँदैन नि त यो यसरी तिमी बुझ न पैसा घिमिरेलाई मन पराउनु त कति छन् कति छन् नि तर पैसा घिमिरेले मन पराएको चाहिँ एउटा थियो क्या पहिला यस्तो लोयल यस्तो मिठो बोली यस्तो व्यवहार भयो केटीलाई त हरेक केटाले मन पराउँछ हरेकले मन पराउँछन् देख्यौ नि होइन तर पास्टमा के भयो भनेदेखि मेरो बोयफ्रेन्ड र मेरो चाहिँ एकदम राम्रो चलिरहेको थियो होइन अनि म चाहिँ अब बिजनेस गर्न मन पराउने मलाई एकदम बिजनेसमा चाहिँ मेरो नाम छापछाप सबैतिर बनाउन मन थियो कि त्यहाँबाट अनि पैसा घिमिरे भनेर एउटा ब्रान्ड पनि बनाउन रुचि गरेको केटी हो सानैदेखिको अनि र मैले उसलाई टाइमै दिन पाइनँ कि अब बोयफ्रेन्ड भएपछि बोयफ्रेन्डलाई पनि टाइम दिन पऱ्यो नि त अब म स्ट्रगल गर्दै थिएँ बिजनेसको लागि होइन कसरी म माथि पुग्ने देश विदेश कसरी घुम्ने कसरी एउटा हुन्छ नि त त्यो लेभल बनाउनको लागि चाहिँ मैले बोयफ्रेन्डलाई ब्रेकअप दिएको हो कि टाइम नदिन नसकेर तिम्रो के थियो पास्टमा मेरो धेरैजनासँग लभ पऱ्यो धेरैजनासँग तिमी बोका केटा हो कि क्या हो बोका त बन्नु परिहाल्छ नि यार बन्नु पर्दैन त तर पैसा घिमिरेलाई चाहिँ त्यो धेरैजनाले छोडेको केटा चाहिँ चाहिँदैन है फेरि धेरैजनाले छोडेको केटा झन् इनर्जी हुन्छ नि त होइन त्यस्तो इनर्जी भएको त होइन नि पहिल्यै नाम बदनाम गरिस् र आइसकेको केटा चाहिँ चाहिँदैन
खै अब दुई तिनवटा केटीले छोडेको भोलि यहाँ टेबलमा बस्छ अर्को केटी मेरो बोफिन सकिन बस्न आइस भन्यो भने त पैसा घिमिरेको इन्सल्ट भयो नि यार. पैसा घिमिरेको देखेपछि बाटेबाट फर्किन्छ यार. त्यस्तो भन्ने हुँदैन हेर, अरूको मान्छेसँग डेट बस्नु चाहिँ गलत हो नि त. अहिले त कोही नै छैन नि, त्यही भएर त ब्लाइन्डेड आइरहेको छ. अहिले तिम्रो जेस् कानुनी रूपमा कोहीसँग सही गरेको ओरेको हुन्छ नि त, डिभोर्स सिभोर्स त्यस्तो फाइल त छैन नि. त्यस्तो लाग्छ अब मलाई त हेर्दा त दुई तिनवटा केटीसँग तिमीले डिभोर्सै फाइल गरिसकेको जस्तो लाग्छ. मलाई चाहिँ कसम गफ दे होइन, तिम्रो त छैन नि, तिम्रो बच्चाहरू त छैन नि होइन बाहिर. किन मेरो फिगरहरू त्यस्तो लाग्छ र कसम भने तिम्रो यो फिगर यो शरीर हेर्दा त दुई तिनवटा बच्चा नि बाहिर थियो कि जस्तो लाग्छ घरिघरि होइन. ए हो त्यो त होइन नि होइन, चस्मा खोल्दा बोल नि त, तिमीले रियल कुरा देख्छौ कि. तिमी रियल कुरा देखाउँछौ भन्दा म चस्मा खोल्न तयार छु होइन, तर चस्मा खोल्यो भने तिमी यहाँबाट भाग्न नि सक्छौ. किन के कारण छ चस्मा खोल्यो भने भाग्नको लागि? होइन पैसा घिमिरे भाग्ने भनेको कहीँ छैन कि, अरूलाई भगाउने केटी हो कि पैसा घिमिरे. तर मेरो चस्मा खोल्यो भने तिमी यहाँबाट भाग्छौ, मेरो आँखा देखेरै भाग्छौ होइन. ल ठिक छ खोल, म भाग्दिनँ. भरे बल्ल बल्ल पट्टिन लाग्यो केटी भाग्यो भने टेन्सन हुन त. होइन यस्तो पट्टिन म लागेकै छैन कि. अनि भन लाइफमा के गर्ने सोच छ तिम्रो? तिमीलाई माया गर्ने. मलाई माया गर्ने? मलाई पाउनको लागि त सिरी लेखेर आउनुपर्छ क्या भाग्यमा. तिम्रो त सुरुमै यो निधार खोपल्टी परिसकेको छ, कसरी मलाई पाउँछौ? तिमीले के पेनहरू लिएर आएको छैनौ? रात पनि पढिरहेछ होइन, सिरी अहिले लेखिदिन्छ यार म. किन र तिमी निधारमै सिरी भनेर यस्तो लेखेर हिँड्ने जोकर जस्तो हो कि क्या? तिमीले भने होइन तिमीलाई पाउनको लागि त सिरी लेख्नुपर्छ भनेर. तिमी त हेर्दै हुन त जोकर जोकर जस्तो छौ होइन. सिरी भनेको यो लेखान त हुन्छ नि एउटा, त्यही त लेखेर होइन क्या. रातले पनि ओहो जोबानी खोजिरहेछ, तिमी त्यहाँ छौ म यहाँ छु, सिरी लेख्न हतार भइसक्यो के. माया प्यान छैन तिमीलाई, हतार भइहाल्छ नि. म जस्तो पैसावाला केटी भेटेपछि हतार हुँदैन त, तिमी जस्तो फुटपाटे केटालाई के रे फुटपाटे. अनि सिरी लेख्न हतार भयो तिमीलाई केटी देख्ने बित्तिकै भयो त. रातले च्यालेन्ज हानिरहेछ त नलेख्नु. सिरी लेखेपछि किन यस्तो रात दिनै पर्छ? तिमीसँग पुरा जे गर्न पाउँछु त म सिरी लेखेपछि लेख्दिनँ त. म जे पनि के गर्छौ ल भन न. जे अनि सिरी लेखेपछि जे नै गर्छु नि. रातले च्यालेन्ज हानिरहेछ, लान्छु कतै रोमान्टिक. कस्तो ठाउँमा लान्छौ? कस्तो ठाउँमा लानु पऱ्यो? तिमीले लाइफमा नगएको ठाउँमा लान्छु. म लाइफमा नगएको भनेको नि प्राय कुनै ठाउँ पनि छैन होला कि. रुम नि गएको छौ तिमी? तिम्रो घरको छेउछाउ त के, म इन्डियालाई त इन्टरनेसनल मान्दिनँ. मेरो छेउ छिमेकी हो कि, उल्लो घर घल्लो पर जस्तो हो कि मेरो लागि. उल्लो घर पल्लो घर गएको जस्तो हो क्या मेरो लागि. म युएस अमेरिका क्यानाडा यता कति पनि छन् नि कन्ट्रीहरू, यसलाई मात्र म इन्टरनेसनल मान्छु कि. हेरौँ त युएसए गएको केही छ ग्रिन कार्ड छ? किन तिमीलाई देखाउन के ग्रिन कार्ड बोकेर आउनु पर्ने हो यहाँनिर? पासपोर्ट छ तिमीसँग? किन मेरो पासपोर्टको चाङ छ यत्रो घरमा? देखाउन त देखाउन. किन तिमीलाई म पासपोर्ट देखाउन भन्न यहाँ आएको होइन नि त. म तिम्रो सोच विचार सुन्न आएको. मेरो गफ कस्तो गफ? पासपोर्ट देखाउन त. पासपोर्ट हेर्नको लागि त मैले भने नि तिमीले सिरी लेख्नुपर्छ क्या भाग्यमा, अनि मात्रै हेर्न पाउँछौ. मेरो पासपोर्ट हतपत कसैले पनि हेर्न भ्याउँ? मेरो पासपोर्ट इमिग्रेसनमा त हेर्दैन. मैले सिरी लेख्दिन्छु. त्यहाँ लेखेर हुँदैन नि त, भगवान्ले लेखेर आउनुपर्छ के, जन्मिँदैखेरि लेखेको हुनुपर्छ के भगवान्ले. होइन तिमी जस्तो त हावा कुरा नगर न या, मलाई पच्दैन क्या त्यस्तो. पचाउन त म छु नि त तिमीलाई खुवाउनको लागि. होइन तिमीले के खुवाउँछौ के खुवाउँदैन मलाई थाहा, सबै थाहा भइसक्यो होइन. के के खुवाउँछु जस्तो लाग्यो तिमीलाई? अब के थाहा तिम्रो घरमा के पाक्छ, तर पैसा घिमिरेको घरमा चाहिँ चौरासी व्यञ्जन हुन्छ के, त्यस्तो मात्र खान्छ क्या पैसा घिमिरेले. के खान्छौ तिमी? चौरासी व्यञ्जनमा के के हुन्छ थाहा छैन तिमीलाई? नाम पनि आज सुनेको होला होइन. ल भन्दै चौरासी व्यञ्जनको नाम भन्दै नि त सुनौँ न त. म भन्नु म किन भन्ने? अनि किन भन्यो त मेरो असिस्टेन्टले भन्छ के, म भन्दिनँ नि त डाइरेक्ट. तिम्रो नि असिस्टेन्ट छ? तिम्रो नि होइन क्या, म को थाहा छैन तिमीलाई. तर बेला बेलामा चाहियो नि त असिस्टेन्ट पनि. होइन बेला बेला होइन, मसँग एनी टाइम हुन्छ, बडीगार्ड हुन्छ बाहिर, असिस्टेन्ट हुन्छ मेरो. मैले के खान्छु के खान्छु म बोल्दिनँ. तिमी त भाग्यमानी ठान के, म टेबलमा तिमीसँग यसरी कुरा गरेर आएको छु के. म अरूसँग यसरी बोल्दिनँ नि. म भाग्यमानी कि तिमी? तिमी भाग्यमानी, मसँग बस्न पाएको छौ राम्रीमा राम्री. राम्री है? देश विदेश घुमेको ट्यालेन्ट छ दिमागमा. त्यही त देश बिजनेस गर्छु, बानेश्वरमा घर छ, 3 करोडको त मेरो इन्सुरेन्स छ. अनि म जस्तो केटी पाएँ,
Insurance okay, good. I'm going to have a baby later. Tim your hand and go so big or cover down, Sagi. What is it? It's so white. I'll coil it, Munchie, got the other lawyer, Pondit Bolandolo. I live in a Morazi Unuparoni. I think so. I'm going to go to the lagi. Morazi Unuparoni. Could you get Poisaki? Give me some date. Sorry, I'm going to go to the house. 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 I'm going to go to the पैसा घिमिरे सँग गएपछि त म त कामै गर्न पर्दिन नि यार काम गर्न पर्छ धन काम गर्न पैसा घिमिरेको सबै काम गर्दिन पर्छ के रिल्याक्स र सुत्नको लागि मैले तिमीलाई लिएर जानि हैन सुत्नु परेर त हरि मेरो सब काम गर्नको लागि लिएर जानि हो बुढा बनाएर जति हेरेक तिमी भन न तर सिकाउनु चाहिँ पर्छ तिमीले काम गरे गरे गर्छु ओ तिम्रो लेभल भनेको यही हो के यसरी लाइनमा आउनु पर्छ के केटा भएर मेरो अगाडि ओके अनि किन ठुलठुलो कुरा गरेको त अघि नै चाहिँ सिकाउनु पर्यो म त तिमी सुतेर मलाई सिकाउ म काम गरे मैले सिकाउँदिन असिस्टेन्ट भइहाल्छ नि घरमा टेन्सन नगर न काम गर्न लाग्छ है असिस्टेन्ट लिएर हुन्छ त यार तिमी सुतेको बेला हैन सुतेको बेला तँ अनि असिस्टेन्टले देख्दिन त यस्तो ठुलो कुरा नगर हैन अहिले नि सपना बुन्ने कुरा नगर हैन अब यति धेरै सपना बुन्दा बुन्दा तिमी फेरि राति नै पागल होला हो मैले तिमीलाई ओके गर्नु पर्यो नि त तिमीसँग त म डेट बस्न आको बिहे फिक्स गर्न आको होइन नि त यहाँ किन तिमीलाई डेट र बिहे भन्ने पनि थाहा छैन र कस्तो हुन्छ भनेर अनि तिमी के म तिम्रो लागि ओके छैन र मेरो लागि छैन तिमीले धेरै कुराहरू चेन्ज गर्नुपर्छ के मेरो लागि भन न म चेन्ज गर्दिन्छु त चस्मा पनि चेन्ज गर्नुपर्छ लुगा चेन्ज गर्नुपर्छ जुत्ता चेन्ज गर्छ तिम्रो मन भएपछि त नेगेटिभ थिंकिङ छ त्यो चेन्ज गर्नुपर्छ सबै चेन्ज गर्छु पैसा भएपछि के चेन्ज हुँदैन चेन्ज एकछिनको लागि चेन्ज गरेर देखाऊ त
कसरी तिमी के गर्छौ यहाँ त के चेन्ज गर्न मिल्यो त यहाँ नङ्गिना त मिलेन तिमीलाई म हैन लुगा भनेको हैन के तिम्रो बोली चेन्ज गर मैले हजुरको लागि बोली चेन्ज गर्न पर्यो है बोली चेन्ज गर्न पर्यो सब कुराहरु चेन्ज गर्न पर्छ के हस नमस्ते पैसा घिमिरे हजुर केटोसँग कुरा गर्दै जादा मेरो जे पनि कुरालाई हस जे पनि कुरालाई मान्छु जे पनि कुरालाई ओके यस्तो भन्दै थियो अब यतिको केटा पाए कुन चाहिँ केटीलाई खुसी लाग्दैन र फेरि मलाई चाहिएको पनि एस्तै केटा हो केटा हेर्दाखेरि मेरो सेवा गर्ने खालको थियो मलाई भित्रभित्र फिल पनि भइरहेको थियो कि यो केटाले चाहिँ मेरो लाइफ टाइम सेवा गर्छ होला सबै थौ गर्नुपर्छ भनेपछि बुझेनौ तिमी मेरो मेरो खुट्टा थिच्यो भने त तिम्रो हात यति पवित्र हुन्छ नि मेरो जुत्तै ब्रान्डको हो के गुच्चीको जुत्ता हो यो बुझ्यौ ल हेर छोयो छुँदैमा यहाँ होइन यहाँ जुत्ता छौ न जुत्ता छौ न जुत्ता जुत्ता छौ न जुत्ता जुत्ता छौ ओ पवित्र भयो होइन हात हात नधो है अब एक महिनासम्म राख त्यहाँ बस चम्चा पनि छैन तिम्रो घरमा म असिस्टेन्टलाई भनिदिन्छु किन्नको लागि टेन्सन नगर तिमी कोसँग बसिरहेको छौ मसँग बसिरहेको छौ नि त त्यही भएर टेन्सन नगर के थाहा भयो नि अहिले मेरो नाम थाहा छ नि होइन हजुरको लागि के गर्नुपर्छ भन्दै गुरु चाहिँ मेरो खुट्टा ढोक्न आयो अनि कुन ठुलो कुरा भएर बिहे गरेपछि हामी बुढाको खुट्टा ढोक्छौँ भने उसले मेरो खुट्टा ढोक्यो अब इक्वालीको जमाना छ छोराछोरी बराबर बुढाबुढी बराबर भनेर बजारभरि हल्ला पिर्छन् अब ऊ चाहिँ मलाई हेरेर एकदमै फिदा भएछ के हुन त फिदा पनि किन नहोस् र म छु नै यस्तो कमालको जे होस् केटाले चाहिँ मलाई पाउनलाई हर प्रयास गरेको त्यो पछि चाहिँ मलाई राम्रो लाग्यो यो हात त म काटेर म्युजियममा लगेर राख्छु मेरो हात त सही हो केटा भनेको यस्तो हुनुपर्छ क्या मैले खोजेको केटा पनि यस्तै हो तिमी कति पढेको छौ मैले त पढेकै छैन अब तिमीसँग क्लास के अरे क्लास लिन आउँदै आउँछु म अब पढेकै छैन मैले एक क्लास म तिमीलाई क्लास दिन त भ्याउँदिनँ हेर म तिमीलाई भर्ना गरिदिन्छु एलकेजीदेखिको भर्ना गरिदिन्छु हुन्छ हुन्छ भनेपछि तिमी अघि त ठुल्ठुलो कुरा गर्दै थियौ अहिले आफ्नो औकातमा आयो होइन परेन यस्तो मान्छे भेटेपछि औकातमा आउनु परेन पैसा घिमिरे ज्यू म जस्तो ब्रान्डेडसँग बसेपछि आफ्नो औकात त त्यहाँ देखाउनै पर्यो नि तिम्रो कतिको औकात छैन लुकाएको छु मैले के लुकायो औकात कस्तो औकात लुगा होइन आज तिमी देखाउने दाँत एउटा चपाउने दाँत अर्को त हुँदैन नि मेरो घरमा गएपछि म त तिमीलाई कति इन्भेस्ट गरिसकेको हुन्छु नि त होइन तिमी मेरो भएपछि त सबै कुरामा इन्भेस्ट गर्छु के मैले तिमीलाई पढाउन देखेको लिएर मेरो कुरा सुनिसन हजुरलाई देखाउने दाँत मेरो एउटै मात्र छ अरू देखाउँदिन त्यही मात्र दाँत देखाउँछु होइन तिम्रो एउटा दाँत त मैले देखिरहेको छु चपाउने मान्छेले भन्छ नि दाँत र एउटा सुन न तिम्रो दाँत मैले देखेँ होइन नक्कली दाँत हालेको रहेछौ ठिक छ त्यसमा मलाई दाँतमा नो प्रब्लम तर चबाउने दाँत र देखाउने दाँत अलगै हुन्छ भन्छ नि त यो हाम्रो नेपाली समाजमा यहाँ चबाउने दाँत अर्को देखाउने दाँत कहाँ अनि त त्यस्तो चाहिँ हुनु भएन क्या ओके तिमीलाई त मैले इन्भेस्ट गरिसकेको हुन्छु कति ठाउँमा लगानी गरिसकेको हुन्छु अब स्कुल भर्ना गरिदिन्छु तिम्रो ड्रेसअप त्यही अनुसारको भर्ना ड्रेसअप त्यही अनुसारको म तिमीलाई अहिलेदेखि जाउँ त म स्कुल होइन अब मेरो भएपछि मेरो मन अझै जित्न पऱ्यो नि तिमीले मेरो भएपछि त म तिमीलाई इन्भेस्ट गरिहाल्छु नि टेन्सन नगर के तिमी कोर्सको टेबलमा बस्दैछौ पैसा कि मेरो ओके यसरी केटा लाइनमा आउनुपर्छ के यसरी आयो भने नि तिमी रातारात करोडपति के पैसा घिमिरेको ब्रान्ड होइन भगवान्लाई होइन मलाई यसरी हो के यस्तो खालको केटा चाहिएको हो क्या मलाई ब्लाइन्डेडमा ममा गर्ने हे गर्ने फिल्म खेला जस्तो हेरेर फिल्म हेर्न आएको जस्तो मलाई हेर्न आउने होइन के लाइफ पार्टनर खोज्न आएको जस्तो तरिकाले पैसा घिमिरेर जे जे भनौ त्यही त्यही उठ भने उठ बस भने बस यस्तो गर्यो भनेदेखि चाहिँ उठ्नु उठ अनि अब के बस्नु कान समातेर बस न अघि तिमीले झुट बोल्यौ नि त त्यसको लागि चाहिँ कान समातेको होइन ठिक छ अब तिमीलाई म अझै विचार गर्दैछु के थाहा तिमीले मेरोमा यो मन जित्न नि सक्छौ आज अनि अब त्यसो भए चस्मा नै खोलेर राख नि त मैले भने सबै मान्नुपर्छ क्या तिमीले सबै मान्नु पर्ने ल ओके अनि क्याप क्याप कस्तो छ भने तिम्रो कपाल पनि हेर्नु भयो तालु छौ कि म न त भने कपाल रोपिदिन्छु नि त कपाल त खतरा छ मेरो बाक्लो छ ए ओके ठिक छ
त्यस भए क्याप लगाको यो पैसा घिमिरेलाई ठिक लागेन क्या खोलेर राखिदेऊ तर मेरो पेन्ट चाहिँ खोला नभन है फेरि हैन तिम्रो म पेन्ट खोला भन्दिन त्यतिसम्मको मैले तिमीलाई सोचिसकेको छैन क्या म तिमीलाई जस्ट हेरेर कुरा गर्न चाहन्छु कि तिमी हेर्दा त चोर चोर देखिए पनि के थाहा चोरै हो म पैसा घिमिरेको मन पनि चोर्न सक्छौ कि होइन तिमीले चोरेको भए पनि नाम बदनाम छ भने नाम किनिदिन्छु कि म तिम्रो बजारमा टेन्सन नगर हस् हजुर हस् मालिक चाप त्यस्तै किन फ्लड गरेछ नबोल न पैसा अनि सभ्य भएर बस न त के गरे बस्यो त्यस्तो त्यसरी बस के ओके ल गुड होइन अब ठिकै छ यसै गरी तिमीले सबै कुराहरू मान्नुपर्छ कि अनि मेरो घरमा गएपछि मेरो भाँडाकुँडा ठाक्क ठुक्क पार्ने ओर्ने ह्यान त्यहाँ त्यसो गर्न मिल्दैन मेरो मेरो घरभित्र कुनै ठिलाहरू पनि ठोक्न मिल्दैन अलिअलि ठोक्नु त पऱ्यो नि नठोकी त कहाँ हुन्छ त घरमा अब तिमी र म भएको ठाउँमा ठोक्नु परेन होइन मिल्दैन हेर के गर्न मिल्छ मेरो घर यति स्ट्यान्डर्ड छ नि त्यो घरभित्र केही पनि गर्न मिल्दैन तिमीले जुत्ता पनि बाहिरै खोलाभित्र छिर्नुपर्छ कि किला पनि ठोक्न मिल्दैन केही ठोक्न मिल्दैन मेरो किला त ठोक्नु पर्छ होइन तिमी के मच्छर लाग्छ लाग्दैन तिम्रो घरमा मेरो घरभित्र मच्छर लाग्दैन ए म त झुल लाउनको लागि किला होइन झुल पनि लाउनु पर्थ्यो मेरो गेटभित्रै मच्छर छिर्दैन कि हो र तिमी कोसँग बोल्दैछौ नि अलि अलि लेभलको कुरा गर न मेरो लेभलको तरिकाको कुरा गर न सरी हजुर माफ पाउँ हजुर ए मिस्टेक भएछ अनि तिम्रो घरमा फ्यामिली को हुनुहुन्छ मेरो बाबा मम्मी दादा भाउजू सबैजना मेरो ठुलो फ्यामिली हुनुहुन्छ ए ओके अनि हेर तिमी मेरो घरमा आउनलाई तिम्रो ड्याडी मम्मीले दिनुहुन्छ के पैसा भए भएपछि तिमीलाई सबै कुरा हुन्छ होइन त्यस्तो हुँदैन अनि मेरो ड्याडी मम्मीलाई पनि मेरो ड्याडी मम्मीलाई पनि तिम्रो घरमा लिएर आउँछु नि म हुन्छ कहिलेकाहीँ फ्यामिली त एडजस्ट गरेर बसौँला होइन पैसा घिमिरेले दुई चारजनालाई पाल्न कुनै समस्या छैन कि छैन नि पैसा घिमिरेले पुरै नेपाली पाल्न सक्छ मेरो फ्यामिली होइन नेपाल त नेपालको कुरा नगर न हाम्रो फ्यामिलीको कुरा गर न अहिले होइन हामी नेपाली हो थाहा छ नि तिमीलाई तिमी पनि नेपाली म पनि नेपाली होइन नेपालको देशको अहिले कुरा नगर देशको हालत अब यस्तो भइरहेको छ होइन हाम्रो घरको हालत चाहिँ देशको जस्तो हुनु भएन के तिमीलाई त यो देशको हालत देखेर त माथि यो राजनीति गरौँ भन्ने सोच छैन होइन म यस्तो हो म देश विदेश जान्छु होइन म देश विदेश जान्छु तर म विदेशतिरको अलि सोच विचार लिएर नेपालमा आउँछु के नेपाली नै मान्छेको कपी गर्दै चाहिँ म हिँड्दिनँ किनकि राजनीति गर्ने भनेको नेपालको मान्छेहरूले नेपालीकै कपी गरेर राजनीति गर्छ कि मलाई त्यस्तो मन पर्दैन तिमी यदि तिमीले राजनीति गर्यो भने त सिधै प्रधानमन्त्री हुन्छ त केपीले नि छोडिदिन्छ तिमीलाई त पैसा होइन कोही होइन क्या केपीले दुईचोटि किडनी फेरिसके तर यो पैसा घिमिरेले फेरेको छैन क्या ब्रान्ड छ क्या एउटा किडनीमा पनि एउटा ब्रान्ड हो क्या त्यही भएर केपीको नामै नलियो क्या मलाई मनै पर्दैन त्यस्तो पैसाको अहिले जाब त को हो र को होइन कोही होइन मेरो लागि हो के अनि तिमीलाई भात पकाउनु आउँछ कि आउँदैन मेरो घरमा त तिमीको ऐसिन फेरि भात पकाउनेमा मान्छे निकालेर तिमीलाई राख्ने हो कि किनकि म बुढाको हातको भात खान्छु भनेर भनिसकेको छु म अहिलेसम्म डाइटिङमा छु म भातै खाँदिनँ अब बुढा गएपछि चाहिँ भात खाने सोचमा छु कि मलाई त आउँदैन आउँदैन त्यसो भए त तिमीलाई त कुकिङको पनि ट्रेनिङ गराउनु पर्ने रहेछ त्यही त गर्छौ गर्छु ए अरू के गर्नु पर्यो मेरो यो कपाल सुन न मेरो यो कपाल पनि झर्या छ यो पनि ए यस्तोमा तालु रहेछ नि खोइ देखाऊ त हेरौँ यहाँ हेर त ए ओके ओके यसको पनि टेन्सन नगर यो पनि म कहाँ छ नि उनीहरूकोमा गएर रोपाइदिन्छु टेन्सन नगर मैले यो अनुहारहरू केही सर्जरी गर्नुपर्छ तिम्रो आँखा चाहिँ सर्जरी गर्नुपर्छ जस्तो छ कि पुरा भित्र पसेको तिमीले देख्छौ र आँखा अनि मैले बच्चा त पाउनु पर्दैन नि होइन बच्चा पनि अब सिचुएसन अनुसारले माग्यो भनेदेखि अब टेन्सन नगर नि त्यसको लागि कथाले माग्नु पर्यो क्या लाइफ पनि एउटा कथा जस्तै हो कि पैसाले सबै कुरा गर्ने है पैसा भयो भने सब कुरा हुन्छ कि मसँग छ नि त तिमीले यति हो ब्रान्ड हो नि है तिमी एउटा तिमीले यति हो कि मैले भनेको सबै कुरा मान्नु पर्यो क्या तर म बाँचुन्जेल मान्नुपर्छ फेरि भोलि सबै थोक मैले गर्ने तिमीलाई इन्भेस्ट गर्ने भोलि छोडेर टाप कुलेलाम ठोक्ने यस्तो त हुँदैन नि कुलेलाम त ठोक्दिनँ म सँगै बस्छु म कहाँ म यस्तो राम्रो मान्छेलाई छोडेर कुलेलाम ठोक्छु त होइन ठोक्छु के ठोक्छौ कुलेलाम कुलेलाम भनेपछि तिमीले फ्लड गरेर पैसा कुम्ल्याएर हिँड्ने विचार छ कि क्या होइन होइन त्यस्तो त गर्दिनँ म पैसा कहाँ पैसाले लिएर हिँड्छु त म सँगै बस्छु नि पैसासँग कस्तोसँग हजुरसँग हजुरसँग भन्ने हजुर मारेनसँग ओ यसरी बोल नि त तिमीलाई थाहा हुँदैछ क्या ब्रान्डको अगाडि कसरी बोल्नु पर्ने रहेछ ब्रान्डको एउटा ताप आइरहेको होला होइन राग आइरहेको होला नि तिमीलाई अलि सरौँ त हजुर
I know, no, sir. I think you go take no socks over and they can also run. Take not our socks. I'm neither. Come, only take no socks. I know all the thing that rap I go send the youth team. It's just gonna suck it out only. Rap, don't say it. You get a go, Paisa Ghimire lai. Rap, you go like it. I'm blind in the macro, so you won't get a lay. Dalera. Dali, Dalati, not ally. I know, but I've made also know what this is. Not Halis, not Halis. Okay. Okay. अनि किन अरु अरु भन्न तिमीले सफा सफा त गर्न आउँछ अनि त्यो पोछा लाउन आउँछ के आउँदैन त भुइँमा मलाई त आउँछ मेरो घरमा त पनि गर्नु पर्छ मलाई त नहुनु पनि आउँदैन हैन तिमीलाई आफै सिकेर आउनु पर्छ के तिमीलाई कसैले नइदो भनेको छ नि तिमी आफू सरसफाई त्यही भएर हो अघि ननइकन दुङदुङ गनाको गनाको थियो हैन ठिकै छ तिमीलाई नहुन पनि म सिकाउने ट्रेनिङ गराइदिन्छु के हस हस तिमी भक्खर गाउँबाट हिजो भर आएको रहेछौ मलाई अब भक्खर थाहा हुँदैछ नि त भक्खर हिजो मैले यस्तो राम्रो रेस्टुरेन्ट पनि देखेको थिइनँ हजुरले गरेर म त भाग्य मान्यो रहेछ यस्तो रेस्टुरेन्ट देखेँ हो ब्रान्ड भनेको यत्तिकै बन्दैन नि त बन्दैन बुझ्यौ ब्रान्ड बनाउनलाई कति सङ्घर्ष गर्नुपर्छ ब्रान्ड पनि के पैसा हैन हस भनिस मैले बिचमा काटेँ हजुर माफ पाऊँ भनिस होइन अब हेर कुरा यही हो तिमी अब मेरो लाइफ पार्टनरमा आउन सक्ने चान्स भनेको यति यति रह्यो यति मात्रै 20% मैले सोच्दैछु कि 20% तिमी गइसकेको छौ मलाई त हजुरको लागि मलाई 100 हुन मन छ हजुर अब सोच्दै जाऊँ तिम्रो विचारमा बुझ्दै जाऊँ तिमीले कति गर्छौ होइन तिमीलाई म चेक पनि गर्छु कति कति टाइममा न तिम्रो बाहिरतिर कतै लपन छपन पनि छ कि होइन त्यो पनि त मैले बुझ्नु पर्यो नि त मेरो घरमा होइन त छैन छैन भन्ने मान्छे के धेरैवटा हुन्छन् कि भए पनि म आज गएर ब्लग हालिदिन्छु म कोहीसँग बोल्दिन अब हेरौँ तिम्रो फेसबुकको पासवर्ड के हो त पासवर्ड मलाई त सबै कुरा तिम्रो दिनुपर्छ टिप्नु न त होइन म अहिले टिप्दिनँ मलाई मेरो असिस्टेन्टलाई सेन्ड गरिदेऊ न तिमीसँग नम्बर छ होइन अहिले फोन गरेको थियो नि तिमीलाई यो रेस्टुरेन्टको लोकेसन दिनको लागि उसले तिमीलाई उसलाई सेन्ड गरिदेऊ चेक गर्छु एकचोटि फेसबुकमा पनि तिम्रो सबै लिस्टहरू कहाँ के छ कसो छ न केटीलाई यसै गरी फ्लड गर तिमीले अरूलाई पनि झुलाइरहेको छौ कि होइन त्यस्तो हजुरलाई म फ्लड गर्न सक्छु हुन त तिमीले थोपडा हेर्दै कसले तिमीलाई हेर्छ र होइन थोपडा हेर्दै मान्छे चिनिहालिन्छ नि तर यो थोपडालाई म बनाइदिन्छु टेन्सन नगर के पैसा घिमिरे आइसकेको छ कि अब ब्लाइन्ड डेटमा ब्लाइन्ड डेटको एउटा न एउटा केटा लिएर पैसा घिमिरेले बिहे गर्छ गर्छ के यति कुरा चाहिँ अब म ढुक्कै भइरहेको छु के अब भनेपछि अब तिमी म अलिअलि सम्भावना देखाएको छु तर धेरै कुराहरू चेन्ज गर्नुपर्ने होइन अलिअलि छ अझै धेरै हुनुपर्छ क्या के हुनुपर्छ भनिस् न त अब के भन्ने कुरा त अब समयले बताउँदै जाने हो कि समय जस्तो चल्छ नि त्यस्तै समय त हजुर हेरिसक्यो रात परिसक्यो छिटो भनिस् होइन अब रात त परिसक्यो ठिकै छ आज तिमी अलिक मन पर्यो भनेदेखि त म अर्कोचोटि पनि तिमीसँग म डेट बस्न सक्छु नि त मेरो कामहरू मिलाएर म तिमीलाई टाइम दिन्छु एकैछिन भाग्यमा नि रहेछ है धेरै भाग्यमा नि सयौँजनालाई ढालेर ब्लाइन्डेडमा आएर तिमीसँग मेरो कुरा मिल्न खोज्दैछ के त्यही भने होइन अलिकति लेभल के हो थाहा भयो नि होइन अघि नै किन ठुलो कुरा गर्यो मेरो लेभल यति रहेछ हजुर अघि नै किन ठुलो कुरा गर्यो त मेरो लेभल यति रहेछ यति केही रहेनछ के रहेनछ रहेनछ अब तिमी यहाँ म यो सोफामा बस्दा बस्दै मेरो रापले तिमीलाई तिम्रो लेभल सकाइसक्यो कि अब पैसा घिमिरेले जे भन्यो त्यही उठ भने उठ बस भने बस भात पक्का चिया पक्का हट लेमन बना ग्रिन टी बना यो सब गर्न रेडी होइन त आई एम रेडी रेडी हुन पर्छ सुत उठ भने उठ जे पनि केटा भनेको हो मैले यस्तै नै खोजिरहेको हो तर तिम्रो बोलीमा मात्र हो कि काम पनि गर्छौ तिमीलाई चाहिँ अब मैले ट्रायलमा राख्छु होइन तिमीलाई म 6 महिना त ट्रायलमा राख्छु छ महिनासम्म तिमीले कस्तो गर्छौ के गर्छौ 6 महिना त पैसा घिमिरेको ट्रायलमा बस्नै पर्छ घरमा होइन मेरो असिस्टेन्टले चेक गर्छ म मलाई कस्तो चाहिन्छ के चाहिन्छ त अब मेरो असिस्टेन्टलाई थाहा हुन्छ नि त केटा छ कि केटी छ मेरो दुवैजना हुन्छन् एउटा मात्र छैन नि त मसँग 3-4 जना छन् होइन उनीहरूले तिमीलाई हेर्छन् चेक गर्छन् के 6 महिनासम्म ट्रेनिङ हुन्छ 6 महिनामा तिम्रो सब कुरा पत्ता लाउँछु मैले यदि फ्लड रहेछ भने तिमीलाई मेरो घरबाट यसरी म निकाल्छु नि त चान्स नै छैन महारानी हजुर त 0% फ्लड भन्ने मेरो शरीरमै छैन यति राम्रो मान्छेको लागि अब हेर्दै जाऊ बोलीले म विश्वास गर्दिनँ शब्द मेरो त मुखमा छैन बोलीमा म कसैको नि विश्वास गर्दिनँ हेर म काम हेर्छु हस हस काम हेरेर मात्र पैसा घिमिरे सेलेक्ट गर्छ के 6 महिनासम्म ट्रेनिङ हुन्छ तिमीलाई मेरो घरभित्र हस हस घर म भित्रै हो भित्रै गर्नु पर्यो होइन ट्रेनिङ अब किनकि ट्रेनिङ होइन
ट्रेनिङ भनेपछि भित्रै गर्नु पर्यो के तिमीले अरु के गर्नु पर्यो भनिस न हजुरलाई इम्प्रेस पार्नको लागि अरु के गर्नु हैन मैले जे भन्नु त्यतै गर्दै गर्दै जानु पर्छ के हस हस अरु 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 त अब म भन्दै छु त तिमी यति धेरै आवेशमा नआउ न भनिस न म त हैन म जस्तो राम्रो केटी पाएर यति आवेशमा आउन ठीक हैन के बिस्तारै गर्दै सुन्दै जाने हो क्या तिमीले म बोल्ने तिमी सुन्ने हो क्या पैसा घिमिरेको लाइफमा त्यस्तो केटा चाहिएको हो नि त हस् मेरो काम पनि पवित्र भयो कि धेरै पवित्र नि धेरै आज हिजोसम्म तिमीले कान सुन्दैन थियो भने आजबाट सुन्ने भन्छौ कि त्यही भएर कानी गुजी अड्क्या रहेछ निकालिरहेको छु ओके त्यो टेन्सन नगर न मेरो डक्टरहरू घरमै आउँछन् कि अब तर मेरो लाइफमा चाहिँ इन्ट्री हुनु पर्यो नि त त्यतिकै त हुँदैन हेर लाइफमा एन्ट्री हुन के गर्नु पर्यो सोधिरहेको छु मलाई लाइफमा एन्ट्री मलाई हतार भइसक्यो छ महिनासम्म ट्रेनिङ लिन छ महिनासम्म तिमीले मेरो घरमा ट्रायल राख्छु भोलिदेखि आउनु पर्यो होइन म होइन भोलिदेखि नै त होइन अझै एक दुईवटा डेट बस्छु तिमीसँग म होइन ट्रेनिङको लागि भोलिदेखि नआउनु म हजुरसँग भोलिदेखि कहाँ यति छिटो पैसा घिमिरेले इन्ट्री गर्छ त नि आफ्नो घरमा गर्दैन नि त होइन यस्तो हो अब दुई चार दिनमा म तिमीलाई फेरि म बोलाउँछु होइन त्यहाँबाट फेरि बुझ्छु तिम्रो भावनाहरू विचार बुझ्छु तिम्रो सेम आयो भने अब चेन्ज भएन भनेदेखि अनि ट्रायलमा राख्ने हो क्या मैले तिमीलाई मेरो भावना नबुझ्नु मेरो पैसा बुझ्नु पैसा बुझ्ने कस्तो पैसा अनि भावनालाई बुझेर त कहाँ भएर म पैसा बुझ्न आएको छु अनि भावनालाई त नबुझ्नु न पैसा बुझ्नु यस्तो हो तिमीको पैसा हेर्छौ त मैले त भावना हेर्नु पर्यो नि त तिमीलाई पैसाको कमी छ त तिमीले पैसाको अनुहार कहिले पनि देखाएको छैन नोट भने कस्तो एक लाखको नोट देखेकै छैन होला आजसम्म म बिट्टा बिट्टा राखिदिन्छु क्या तिम्रो अगाडि मैले त यहाँ डलर मात्रै देख्छु पैसै देख्छु त्यो पनि नक्कली डलर रहेछ मैले थाहा भइसकेको छु होइन डलरको कुरै नगर तिमी कसरी थाहा पाउनुहुन्छ अरे नक्कली भन्दा खतरा बिजनेस गर्ने गल हो पैसा कमाउने केटी हो म त्यहाँबाट पैसा चिन्दिनँ मैले आफ्नो लेभलमा बस न मलाई क्वेसन सोध्न आएको होइन क्या तिमी सही अनि पछि हामी बिहे गरेर हामी पछि हामी बिहे गरेर हनिमुन जान्छ होला अनि त्यसको चाहिँ मैले ट्रेनिङ लिनुपर्छ पर्दैन के खालको कुरा गरेको हो साँच्ची के तिमी नपढेको तिम्रो दिमागमा केही पनि रहेनछ केही नै छैन अनि हनिमुन मनाउने भनेको त तिमीले छ महिना मेरो घरमा ट्रायल पास गरिसकेपछि मेरो पार्टनर भएपछि मनाउने हो क्या त्यो पनि नेपालमा होइन यस्तो हो नि त धेरै ठुलो कन्ट्रीमा घुमाउँछु क्या त्यो कन्ट्रीको त नाम पनि सुनेको छैन होला अहिलेसम्म छैन छैन मलाई इराक दुबई सुबै चाहिँ नघुमाउनु है होइन तिमी अब कस्तो इराक तिमी घुमेको भने बानेश्वर कोटेश्वर त्यहाँ देख्दा त त्यहाँ मैले कति मान्छेलाई त ढुङ्गा त हान्दिनँ नि रोक्नु है मलाई मैले त्यहाँ बाहिर कन्ट्रीको मान्छेहरूलाई ढुङ्गा हाने भने एउटा म त पहिलाको युगको मान्छे हो नि त यस्तो हो तिमी अहिलेको छौ त मेरो लेभलको बनाइस त म पढाइ लेखाइ जिम ट्रेनर गराएर खतरा सलमान खान टाइपको गराएर लिएर जान्छु नि त्यही त पैसा घिमिरेसँग हिँड्ने केटा चाहन्छु नै हुँदैन नि त पछि त नाम चेन्ज त भन्यो मेरो नाम चेन्ज गरेर सलमान खान त राख्नु पर्दैन नि मैले यस्तो हो तिमी गुरु पहिलाको टाइमको लागि हो के पैसा घिमिरेको लाइफमा इन्ट्री हुनुभन्दा अगाडि अब पैसा घिमिरेको लाइफमा इन्ट्री भइसकेपछि अनि पैसा घिमिरेको लागि सलमान खान हुनुपर्छ के त्यही त नाम चेन्ज गर्नु परेन मैले जिम सिम बनाएर नाम चेन्ज गर्नै पर्छ यो गुरु भन्ने शब्द चाहिँ नि के सलमान यो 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 नाममा अलि मलाई ठिक लाग्दैन के सलमान खानै राख्नु अब त म राखिदिइहाल्छु नि टेन्सन नगर तिमीलाई पढाइ लेखाइ गर्ने सबै इन्भेस्ट मैले गरिसकेँ भने नाम पनि म तिमीले राखिदिन्छु कि सबै थोक गर्न रेडी भएपछि त यो पैसा घिमिरे चाहिएको भनेको यस्तै केटा हो कि जे भन त्यही मानोस् हस् त्यसो भए मैले अब मेरो नाम सलमान खान घिमिरे राख्नु पर्यो होइन टाइटल पनि चेन्ज गर्नु पर्यो होइन हो त्यही गर्ने हो क्या तिमीले मलाई त्यस्तै हो चाहिएको त्यस्तैको लागि त ब्लान्डेड आएको म बुझ्यौ नत्र भने त आफ्नै थर भएको त केटा बाहिर जति पनि छन् नि त मेरो घरमा ल्याएपछि त मेरो थर चेन्ज गरिदिन्छु तँ पनि टेन्सन नगर बुझ्यौ कति धेरै चेन्ज छ है जे गर्छ पैसाले गर्छ क्या त्यही भएन पैसाको लागि घर पैसाको घरमा जानु पर्यो नाम चेन्ज गर्नु पर्यो कास्ट चेन्ज गर्नु पर्यो कति भाग्यमा नि म त हजुरको मैले खुट्टा मात्र मालिस होइन अरू पनि मालिस गर्नुपर्ने हो
होइन अब मालिस त अब सबैतिर गर्नुपर्छ, टेन्सन नगर त्यसको लागि। भोलिको दिनमा कहाँ कहाँ मालिस गर्नुपर्छ भनेर त्यसको पनि ट्रेनिङ दिन्छु कि। तपाईँ तिमीलाई थाहा छैन, त्यो पनि दिनुहुन्छ ट्रेनिङ मालिस गर्ने पनि? त्यो पनि हुन्छ, होइन टेन्सन नगर। के खानु भएको? यो भेप हो, तिमीलाई त थाहा नै छैन होला होइन, टेन्सन नगर। भोलि नाम के भन्नुभयो? भेप। भोलिको दिनमा म सिकाउँछु क्या, यो पनि के हो भन्नु। भोलिबाटै निस्किँदैन यसको नामै? अनि के हो र, अब तिमीले त थाहा पनि हुनु पर्यो नि त, यो कहाँ पाउँछ, यो किन्न सक्ने क्षमतै छैन तिम्रो। यसलाई कति पर्छ थाहा छ? यो युएसको ब्रान्ड हो। कति? एक करोड? एक करोड अलिक पर्दैन, तर अब टेन्सन नगर न तिमीले, यो भनेर कामै छैन क्या तिमीलाई। टेन्सन हजुर भएपछि, पैसा भएपछि टेन्सन किन? गरेकै छैन मैले। हो, टेन्सन नगर न तिमी, जस्ट यति गर कि जे जे भन त्यतै मान्दै जाऊ, जे जे भन त्यतै गर्दै जाऊ, यति गरेपछि गर्छु त गर्न म ह्याप्पी हुन्छु के भनेपछि ल ठिक छ त अब होइन। त्यसो भएदेखि तिमी भोलिदेखि जिम जानुपर्छ। ओके, म भोलिदेखि म तिमीलाई 10 बजे नेपाली टाइम है, फेरि नेपालको टाइमको 10 बजे तिम्रो खातामा पैसा आउँछ, मेरो असिस्टेन्टले हालिदिन्छ होइन। गएर एटिएम छ कि छैन? एटिएमबाट झिग हो, एटिएम चलाउन आउँदैन भनेदेखि त ब्याङ्क पठाइदिनु है त। होइन, मेरो असिस्टेन्ट त्यहाँसम्म अहिले आउँदैन है, होइन त ब्याङ्कमा गार्ड बसेको हुन्छ, उसलाई सोध कसरी एटिएम घुसाउने भनेर, पैसा झिक्ने पनि सोध कसरी हो भनेर, पैसा हालिदिएको हुन्छ। अनि भोलिदेखि जिममा तिमी इन्ट्री गर है। अनि म अर्कोचोटि आउँदा यसो बडी बनाएर आउनु पर्यो क्या, मलाई त इम्प्रेस पार्नु। डेली डेली तिमी अर्को कुरा, तिमी कुकको पनि ट्रेनिङ गर्दै गर्नुपर्छ भोलिदेखिकै। मैले पैसा हालिदिन्छु, ट्रेनिङ गर्नुपर्ने जति कुराहरू छ नि सबै गर, र ड्रेस पनि कुन महलमा गएर किन्ने काठमाडौँको म भनिदिन्छु। यस्तो ड्रेस लाएर अर्को चोटि नआउन, लाएर नआउ, खतरा कपाल बनाएर आऊ कि। तपाईँले साँच्ची मेरो ट्रान्सफर गरिदिन्छ, त्यो पनि गरिदिन्छु होइन, टेन्सन नगर। त्यहाँबाट खतरा भएर आउने, पर्फ्युम गुच्चीको लगाएर आउने, जुन पाइ त्यही पर्फ्युम मलाई सुँग्न मन लाग्दैन। गुच्चीको पर्फ्युम गुच्चीको लाएर आऊ है, तिमीलाई सबै इनफ हुने गरी म पैसा खातामा हालिदिन्छु के। खाता नम्बर दिन्छु है त, खाता नम्बर मेरो असिस्टेन्टलाई सेन्ड गर के, मैले लिदिनँ। मेरो काम गर्ने सबै छ नि त, अरू मलाई हालिदिन्छु न भन के। मिस्टेक भयो, अब सबैको थोक कुरा भयो होइन। अब भएपछि भोलि 10 बजे मेरो असिस्टेन्टलाई अघि फोन गरेको थियो नि, त्यही नम्बरमा फोन गर। अब ठिक छ, तिमी जाऊ, मेरो बडी गार्ड बोलाउँछु म यहाँ। ओके, लास्टमा केटा हेर्दा चाहिँ ठिक ठिकै राम्रै लाग्यो, तर उसको अनुहार भने चाहिँ गतिलो थिएन। यस्तो अनुहार भएको केटालाई त मैले मेरो घरको भाँडा मान्न पनि राख्दिनँ, तर उसको मन भने चाहिँ पोजिटिभै थियो। मैले भनेको हर कुरालाई मान्ने, मेरो हर इच्छालाई पुरा गर्ने, मलाई खरानी होइन रानी बनाएर राख्ने टाइपको भाइब्स थियो। अब के हुन्छ मैले डिसिजन त दिएको छैन, तर जे होस् केटासँग चाहिँ म पोजिटिभै छु। पैसा मलाई एकदम राम्रो लाग्यो, अब म पैसाको घर वरिपरि सधैँ कुरेर बस्छु। म पैसा अरू कसैको हुन दिन्न, फेरि ब्लाइन्ड एटमा डर छ। राम्रो चिडिया, राम्रो सुनको परेवा कसैले देख्नुहुन्न, केटाहरूले आँखा लगाइहाल्छन्। त्यही भएर म अब अरू पैसा अरू कसैको पनि हुन दिन्न।